आजको यस भिडियोमा हामीले सर्कलको क्वेसन नम्बर 7 देखि बाँकी क्वेसनहरु चाहिँ हामीले सल्भ गर्नेछौँ। कहाँसम्म हुन्छ त्यो मैले थम्बनेलमा राखिदिने छु। यति नम्बरदेखि यति नम्बरसम्म गरेको छु भनेर हामीले चाहिँ अब योभन्दा अगाडि यो सबै गरेर सकिसक्यौँ। क्वेसन नम्बर 7 सम्मको इच एन्ड एभ्री क्वेसन गरिदिएको छु 1 बाट लिएर यी क्वेसन नम्बर क्वेसन नम्बर 1 देखि लिएर हामी 7 सम्म पुगिसक्यौँ। म 7 पछिको पनि अब यो भिडियो कहाँसम्म हुन्छ, कति नम्बरसम्म भ्याइन्छ त्यहाँसम्म म गराउने छु। त्यसपछि दुईटा पार्ट बनाउनु पर्छ जस्तो लाग्छ मलाई। यो पार्ट र अर्को पार्टमा चाहिँ सर्कल कम्प्लिट हुन्छ जस्तो लाग्छ। त्यसपछि म क्वेसन नम्बर 7 मा के भने सो दैट द टेन्जेन्ट टु द सर्कल एउटा इक्वेसन अफ सर्कल दिएछ एट द पोइन्ट यो देखा एन्ड यो देखा आर परपेन्डिकुलर। सो प्यारलल र परपेन्डिकुलरको केस थाहा हुनुपर्छ। के थाहा हुनुपर्छ भन्दाखेरि दुईटा स्लोप भन्ने कुरा हुन्छ। दुईटाको स्लोप भन्ने एउटा प्यारललको र परपेन्डिकुलरकोमा के हुन्छ भन्दाखेरि यदि एउटा लाइनको स्लोप m1 छ र अर्को लाइनको स्लोप m2 छ भने मल्टिप्लाई गर्दा -1 आयो भने यो चाहिँ परपेन्डिकुलरको केस हो। के हो रे? परपेन्डिकुलरको केस हो। अथवा अनि त्यसपछि m1 = m2 आयो भने यो चाहिँ प्यारललको केस हो। m1 र m2 स्ट्यान्ड फर स्लोप। अब यहाँ हामीलाई के दियो? हामीलाई के दियो? एउटा सर्कलको इक्वेसन दिएको थियो र हामीलाई दुईटा पोइन्ट्स चाहिएको छ। सुरुमा त हामीले यो पोइन्ट्स दिएको, हामीलाई त्यो दुईटा पोइन्ट्स दिएको। सुरु बेलामा हामीलाई दुईटा पोइन्ट्स दिएको बेलामा टेन्जेन्ट निकाल्ने फर्मुला के थियो? हामीलाई दुईटा पोइन्ट्स दिएको बेलामा x1 + y1 = r² भन्ने थियो। तब म त्यसरी चाहिँ गर्छु है। क्वेसन नम्बर 7 मा हामीलाई सर्कलको इक्वेसन दियो। सोलुसन गिवन इक्वेसन अफ सर्कल कति हो? x² + y² = 100। यसलाई कम्पेयर गर्दाखेरि के पाइयो? कम्पेयरिङ गर्दाखेरि r² = 100 पाइयो। त्यसपछि r = 10 युनिट पाइयो हो। अब त हामीलाई त टेन्जेन्टको फर्मुला थाहा छ नि। हामीलाई टेन्जेन्टको फर्मुला थाहा कि नै? हामीलाई पोइन्ट्स दिएको बेलामा, दुईटा पोइन्ट्स दिएको बेलामा x1 र y1 दिएको बेलामा हामीलाई टेन्जेन्ट निकाल्ने फर्मुला थाहा कि नै? त्यसपछि अब थाहा छ हामीलाई। त्यसपछि इक्वेसन अफ टेन्जेन्ट एट 6,8 भएको बेलामा के हुन्छ रे? x1 + y1 = r²। x को ठाउँमा x, x1 को ठाउँमा 6 प्लस y को ठाउँमा y, y1 को ठाउँमा 8 = r² भनेको कति हो? 100। त्यसपछि कति भयो? 6x + 8y = 100। यसलाई अझै पनि हामीले सिम्प्लिफाई गर्नु भन्दा यसलाई इक्वेसन आई मानिदिउँ। हामीले यो पोइन्ट्समा एउटा इक्वेसन अफ टेन्जेन्ट निकालिसक्यौँ। क्वेसनले के भने अझै एउटा भने भनेपछि अब इक्वेसन अफ टेन्जेन्ट फेरि निकाल्ने। टेन्जेन्ट एट कुन पोइन्टमा? अब 8, -6 मा गर्न पर्यो। त्यसपछि फर्मुला के हो? x1 + y1 = r²। x1 को ठाउँमा हामीसित 8 छ, x भयो, प्लस y1 को ठाउँमा हामीसित 6 छ भनेपछि y को ठाउँमा y अनि -6 र r² भनेको 100 भनेको 8x - 6y = 100। मैले के भनेको थिएँ? यति दुईटा लाइन्सहरू, यो टेन्जेन्टलाई पनि लाइनै भनेर सम्झौँ। दुईटा चाहिँ परपेन्डिकुलर हुँदाखेरि एउटाको स्लोप इन्टु अर्कोको स्लोप गर्दाखेरि -1 आउनुपर्छ। त्यो भनेको परपेन्डिकुलर हो भनेर भनेको थिएँ हो। त्यसपछि यसको स्लोप कति आयो त नि? स्लोप अफ इक्वेसन आई गरौँ। स्लोप अफ इक्वेसन आई यहाँ गर्ने अनि यहाँ चाहिँ स्लोप अफ इक्वेसन आई गर्ने। स्लोप m1 भनेको के हो? -x कोफिसिएन्ट बाई y कोफिसिएन्ट भनेको कति आयो? x कोफिसिएन्ट कति आयो? 6 आयो। 6/8 आयो। 3/4 गर्न पनि सक्नुहुन्छ हजुरहरूले। यसलाई भनेको कति भयो? 3/4 भयो। अगाडि माइनस छँदैछ, फेरि माइनस लेख्न छुट्यायो भन्ला। त्यसपछि यतातिर m2 को लागि कति हुन्छ? -x कोफिसिएन्ट बाई y कोफिसिएन्ट। यसलाई गर्दाखेरि कति पाइयो? -x मा कति भयो? -8
बाई -3 भनेको यो काट्यो 9 - 6 भयो, यो काटिँदा कति भयो 4/3 भयो हो। अब हामीलाई के थाहा, हामीलाई चाहिँ m1 इन्टु m2 हुँदाखेरि कति हुन पर्ने हो -1 हुन पर्ने होइन। भनेपछि m1 भनेको हामीसँग कति छ 3/4 छ इन्टु m2 भनेको 4/3 छ। कति आयो यो गर्दाखेरि यसले यसलाई काट्यो गर्दाखेरि -1 आयो। हेन्स अब त्यसपछि हेन्स के लेख्ने टेन्जेन्ट टु द सर्कल एट पोइन्ट्सहरू के हो हाम्रो 6, 8 एन्ड 8, -6 देन आर परपेन्डिकुलर भनेर लेख्नु होला है, आर परपेन्डिकुलर भनेर यो हो। ल यसपछि हामी क्वेसन नम्बर कतिमा जान्छौँ, क्वेसन नम्बर 7 को दुईवटा क्वेसन छ जस्तो लाग्यो। 7 को बी छ, यसमा चाहिँ के छ प्यारललको कन्डिसन दिएको छ। 7 को बी को लागि के गर्ने अब 7 को बी को लागि पनि सुरुमा अब दुईवटा पोइन्ट्स दिएको छ अनि हामीलाई यहाँ चाहिँ सिम्पलवाला टेन्जेन्टको फर्मुला भयो, यहाँ चाहिँ हल्का कम्प्लेक्सवाला टाइपको छ नि इक्वेसन अफ टेन्जेन्ट निकाल्ने के एउटा फर्मुला हामीसित के छ फर्मुला x1 + y1 प्लस जी ब्राकेट x + x1 प्लस f ब्राकेट y + y1 प्लस c भन्ने एउटा इक्वेसन अफ टेन्जेन्ट निकाल्ने फर्मुला। जे इक्वेसन सर्कलको इक्वेसन चाहिँ यस्तो भएको केसमा कि जब लार्ज खालको हुन्छ नि, जब यसको सेन्टर चाहिँ -c, -f भएको बेलामा हामीसित इक्वेसन अफ टेन्जेन्ट निकाल्ने फर्मुला अर्कै छ। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि इक्वेसन अफ टेन्जेन्ट निकालिन्छ। इक्वेसन अफ टेन्जेन्ट TANGENT टेन्जेन्ट एट केमा 1, -1 भएको बेलामा कति हुन्छ x1 प्लस y1 प्लस g x + x1 प्लस f y + y1 प्लस c = 0। हामीले माथि चाहिँ कम्पेयर गरेर निकालिसकेको हुनुपर्ने रहेछ। मैले माथि कम्पेयर गर्दिनँ। अब म यहाँ चाहिँ यसलाई चाहिँ अब कता कम्पेयर गर्छु भन्दाखेरि यसपछिको स्टेप चाहिँ कुनै म एउटा पेपरमा कम्पेयर गर्छु र यो चाहिँ मैले यो लेख्नुभन्दा अगाडि नै यो लाइन छ नि, सुरुको लाइनमा चाहिँ कम्पेयरिङ गर्नु होला है। गिभन इक्वेसन अफ सर्कल कति दियो हामीलाई x² + y² प्लस 4x प्लस 8y प्लस 2 = 0। यो हामीले किन गरेको भन्दाखेरि यहाँ y र के अरे g र f को भ्यालु हामीलाई चाहियो नि त, g f c को भ्यालु चाहियो अनि यसलाई निकाल्दा त हामीले कम्पेयरिङ गर्न पऱ्यो। केसित कम्पेयर गर्न पऱ्यो जेनरल इक्वेसनसित कम्पेयरिङ विथ x² + y² प्लस 2gx प्लस 2fy प्लस c = 0 गर्दाखेरि हामीसित 2g भनेको कति आयो भनेको 4 आयो, 2f भनेको 8 आयो, c भनेको 2 आयो, g भनेको 4/2 गर्दा 2 आयो हो, f भनेको 4 आयो, c भनेको 2 चाहिँ आयो हो। त्यसपछि अब हामीलाई अब यो g र f को भ्यालु आयो, c को पनि आयो भनेपछि अब हामीले राखिदिन पाउँछौँ, मजाले राखिदिन पाउँछौँ। त्यसपछि हामीसित x को ठाउँमा x, x1 को ठाउँमा 1 प्लस y को ठाउँमा y, y1 को ठाउँमा -1 प्लस g भनेको हामीसित कति आएको थियो 2 आएको थियो, x + x1 भनेको कति थियो हामीसित 1 देखा होइन, प्लस f भनेको हामीले कति निकालेको थियौँ 4 निकालेको थियौँ भनेपछि y प्लस र यो माइनस गर्दाखेरि के भयो -1 भयो, प्लस c भनेको हाम्रो 2 आएको थियो, 2 = 0। अब यसलाई खोलिदिँदाखेरि कति आयो x - y प्लस कति आयो 2x + 1 प्लस 4y - 1 प्लस 2 = 0। अगाडि अर लेख्न नछुट्नु होला, अर लेख्नुपर्छ। त्यसपछि अब हामीले यसलाई अझै सल्भ गरौँ कति हुन्छ x - y प्लस 2x प्लस 2 प्लस 4y - 4 प्लस 2 = 0 गर्दाखेरि कति आयो अझै गर्न मिल्यो। यहाँ जस्तै y छ 4y छ गर्दाखेरि 3y भयो त्यहाँ,
अनि यहाँ एक्स छ अनि यहाँ चाहिँ प्लसमा छ भनेपछि 3x माइनस यो र यो गर्दाखेरि के माइनस 3y भयो। अनि के भयो त्यसपछि बाँकी रहेको यो x र y भयो, x पनि भयो, यहाँ 2 छ यहाँ पनि 2 छ, 4 भयो प्लस 4 भयो माइनस 4 भयो इक्वल्स टु 0 भयो हो। त्यसपछि अड 3x माइनस 3y इक्वल्स टु 0 यो काटियो अनि त्यसपछि यहाँबाट 3 कमन लिदिएँ x माइनस y इक्वल्स टु 0। त्यसपछि 3 लाई उतातिर पठाइदिँदाखेरि के भयो x माइनस y इक्वल्स टु 0 भयो। यतातिर मल्टिप्लाईमा छ उतातिर जाँदाखेरि डिभाइडमा भयो, 0 डिभाइड बाई 3 गर्दाखेरि 0 चाहिँ भयो। यसलाई चाहिँ मैले इक्वेसन आई मानिदिन्छु। अब हामीलाई थाहा भइसक्यो यदि प्यारलल प्रुभ गर्नु छ र परपेन्डिकुलर प्रुभ गर्नु छ भने हामीलाई स्लोप निकालिदिने। यहीँ यसको स्लोप निकालिदिउँ त। स्लोप m1 भनेको के हो हामीले यही पेजमा कम्प्लिट गर्नुपर्छ है। m1 भनेको कति भयो x कोएफिसिएन्ट बाई y कोएफिसिएन्ट भनेको कति आयो x कोएफिसिएन्ट भनेको -1 y कोएफिसिएन्ट भनेको नि -1 भनेको कति आयो हामीसित 1 आयो। अब हामीसित फेरि अर्को इक्वेसन अफ टेन्जेन्ट निकाल्न पर्यो। पोइन्ट कुन पोइन्टमा अघि हामीले 1, -1 मा निकालेको थियौँ, अब -5, 7 मा निकाल्न पर्यो इक्वेसन अफ टेन्जेन्ट एट -5, 7 प्रुभ गर्दाखेरि के भयो x x1 प्लस y y1 प्लस g x प्लस x1 प्लस f y प्लस y1 प्लस c इक्वल्स टु 0 हो। त्यसपछि हामीसित अब चाहिँ x को ठाउँमा x, x1 को ठाउँमा हामीसित -5 छ, त्यसपछि हामीसित y छ अनि y1 को ठाउँमा हामीसित 7 छ प्लस g भनेको कति हो इक्वेसन यससित कम्पेयर गर्ने। फेरि हामीलाई दुईवटा सर्कल दियो भनेर यहाँ g र f को भ्यालु फरक आउला भनेर सोच्नु होला, फरक हुँदैन किनभने हामीसित एउटै जेनरल इक्वेसन यहाँ सर्कलको इक्वेसन यो दिएको छ। g भनेको कति आयो हामीसित g को भ्यालु अघि हामीले कति फाइन्ड आउट गरेको थियौँ, g र f को भ्यालु मैले बिर्सेँ, g को 2 f को 4 अनि c को 2 रहेछ। अनि त्यसपछि g को भ्यालु कति आयो, g को भ्यालु मसित 2 आएको, x भनेको x भयो, x1 को ठाउँमा यो माइनस र यो प्लस गर्ने यहाँ माइनसै भयो, -5 भयो प्लस भयो, f भनेको कति भयो f भनेको 4 थियो होइन 4 y प्लस y को ठाउँमा हामीसित 7 छ प्लस c भनेको 2 थियो हो, 2 इक्वल्स टु 0। अब यसलाई मैले खोलिदिन्छु -5x प्लस 7y प्लस 2x माइनस 10 प्लस 4y प्लस 7 7 4 जा 28 हो, 7 4 जा 28 प्लस 2 इक्वल्स टु 0। सरी यहाँ क्वेसनमा थोरै इरर भयो जस्तो लाग्यो, यहाँ पनि यो पनि -5 कम यो रहेछ कि माइनस रहेछ, केही बिग्रेको चाहिँ होइन, यहाँ माइनस यो भयो अनि यहाँ पनि माइनस भयो, कतै म बिगार्दिनँ, यहाँ नि माइनस भयो, यो माइनस रहेछ है, म कहाँ चेन्ज गरेको त्यो हेर्नु है, यहाँ नि माइनस भयो अनि यहाँ 28 भनेपछि यहाँ पनि माइनस भयो। ल केही बिग्रे छैन है, ल ठिक छ यहाँसम्म। त्यसपछि अब हामीसित कति आयो, अब मासित मैले अरू कुनै ठाउँमा चेन्ज नगरेँ, मैले जहाँ चेन्ज गरेँ त्यही गर्ने। यहाँ माइनस मैले देखिनँ कि बुकमा अघि क्वेसन सार्ने बेलामा, अब क्वेसन नसारेपछि अघि नै सारेर भिडियो बनाउने बेला क्वेसन सारेर यहाँ कतिसम्म गराउने भने क्वेसन सारिसकेको छु, सबै सार्ने बेलामा बिग्रियो होला नि त, बुकबाट लेखिराखेन अहिले। त्यसपछि माइनस, अब यसलाई सल्भ गर्दाखेरि कति भयो, यहाँ -5x यहाँ प्लस 2x हुँदाखेरि के भयो 3x भयो, यहाँ -7y छ, यहाँ प्लस 4y छ, अर्थात् कति भयो +3y भयो अनि माइनसै 3y भयो, -3 माइनसै हो -3y भयो हो। अनि त्यसपछि हामीसित कति भयो -10 छ, यतातिर प्लस -28 छ प्लस 2 छ, यो गर्दाखेरि कति आउँछ, यो गर्दाखेरि माइनस गरेर 38 भयो प्लस 2 गर्छ -36 आयो, -36 इक्वल्स टु 0 हो। और अब यहाँबाट मैले माइनस कमन लिइदिन सकेँ, माइनसलाई पनि कमन लिएँ अनि 3 लाई पनि कमन लिएँ भनेपछि x प्लस y भयो। अनि त्यसपछि माइनस कति भयो, माइनस अब यहाँ कति भयो 12 3 जा 36 हो भनेपछि यता गरेपछि जी प्लसै हुन्छ यहाँ पनि। ल अब के भयो, हामीले अब के गर्न सकिन्छ यहाँ, अब यहाँबाट मैले 3 लाई उतातिर पठाइदिँदाखेरि x प्लस y प्लस 12 इक्वल्स टु 0, 12 लाई मैले उतापट्टि पठाइदिन्छु
भनेपछि x + y = -12। यसलाई मैले इक्वेसन आई मानिदिन्छु। अब मलाई माथिको स्लोप र तलको स्लोपलाई चाहिँ इक्वल हो भनेपछि चाहिँ प्यारलल हुन्छ भन्ने थाहा हुन्छ है। अब त्यसपछि मैले यहाँ पनि फेरि स्लोप निकाल्छु। स्लोप अफ m2 निकाल्ने, स्लोप मात्र लेख्ने, स्लोप मात्र लेखौँ न, यसकै त स्लोप पनि m2 भनेको कति हो -x कोएफिसिएन्ट बाई y कोएफिसिएन्ट गर्दाखेरि कति भयो, मसित माथि कति आयो, कहाँ बिग्रेछ भन्दाखेरि कता मिस्टेक भयो भन्दाखेरि यहाँ मिस्टेक भएको रहेछ। मैले फाउन्ड आउट गरेँ मेरो मिस्टेक। यहाँ प्लस हुन्छ है, यहाँ यो हेर्नु न +4y -y गर्दाखेरि यहाँ प्लस भयो, अनि त्यसपछि यहाँ पनि प्लस भयो, अनि यहाँ पनि प्लस भयो, यहाँ पनि प्लस भयो। प्लस भएपछि के भयो, y भनेपछि यहाँ पनि प्लस भयो, यसको चाहिँ -1 आयो। अब यताबाट नि यहाँ -1 आयो, -x कफ कति हो -1 छ, अनि यतातिर 1 भयो = हजुरलाई थाहा पाउनु नि, हजुरले यत्तिकै गरे भए बिग्रिन्थ्यो। अनि यसलाई हजुरलाई पहिलेदेखि दिमागमा थाहा हुनु पऱ्यो कि यो दुइटाको स्लोपलाई चाहिँ मैले जसरी भए नि इक्वल निकाल्नु छ भन्ने मेरो दिमागमा त्यही थियो। यहाँ मैले इक्वल नहुने देखेपछि मैले के गरेँ, क्वेसनमा रिटर्न भयो, मेरो कतातिर मिस्टेक भएको जस्तो भयो, मलाई फिल भयो, त्यहाँ गएर मैले गरेँ। अनि त्यसपछि दुइटाको स्लोप चाहिँ m1 = m2 भनेर प्रुभ भयो भन्ने प्रुभ भयो नि त, हामीलाई स्लोप दुइटैको इक्वल भयो नि त। कहिलेकाहीँ अलिअलि गर्ने बेला मिस्टेक हुन्छ, तर मिस्टेक चाहिँ आफैले फाइन्ड आउट गर्नुपर्छ है, प्र्याक्टिस गर्ने भने त चाहिँ आफै हुन्छ। जस्तै मलाई त थाहा थियो पहिलेदेखि m1 र m2 त मलाई इक्वल बनाउनु छ भन्ने मलाई थाहा थियो। त्यही पनि यहाँ मैले गर्दाखेरि के आयो भन्दाखेरि माथितिर चाहिँ 1 आइदियो, तलतिर चाहिँ -1 आयो, भनेपछि मैले माथितिर बिगारेको हुनुपर्छ अनि मलाई लाग्यो। त्यसपछि म माथि क्वेसनमा डिटेक्ट गरेँ। सिम्पली मिस्टेक हुने भनेकै जान्ने विद्यार्थीको यस्तै सानोतिनोमा मिस्टेक हुन्छ के। ल m1 हजुरले ल्याङ्ग्वेज लेख्दैन ल, सिन्स द स्लोप m1 = m2 फर द टेन्जेन्ट सो इट इज कल्स टु बी प्यारलल एट पोइन्ट्स लेखिदिनु होला। त्यसपछि म कतिमा गएँ, म 8कोमा गएँ। यो चाहिँ हल्का इक्जाममा आउन सक्ने प्रोबेबल, यो आइदियो डाइरेक्ट 4 मार्क्स कि 3 मार्क्समा आइदिन्छ। एकचोटि क्वेसन पढौँ त ल, क्वेसन नै डर लाग्दो क्वेसन छ। फाइन्ड द इक्वेसन अफ सर्कल हुज सेन्टर इज एट अ पोइन्ट। अब हामीलाई थाहा भएको कुरा फिगर म यहाँ बनाउँछु सुरुमा, फिगर बुझ्नुपर्छ यसको लागि। ल यसको लागि फिगर बुझ्नुपर्छ। एउटा सर्कल छ, सर्कलको सेन्टर के छ अरे, सर्कलको सेन्टर के छ h, k छ अरे। यही कुरा लेखेँ होइन, क्वेसनले दियो भने त्यही विच पासेस थ्रु द ओरिजिन, यस्तोको ओरिजिनबाट। ल अहिले म कनेक्ट गर्छु। ओरिजिन भनेको कुन हो, यो ओरिजिन एन्ड ओरिजिन प्रुभ द्याट द इक्वेसन अफ टेन्जेन्ट एट द ओरिजिन इज यो अरे। भनेपछि हामीलाई कस्तो खालको फिगर चाहियो, ओरिजिनबाटै एउटा पास, प्रुभ द्याट द इक्वेसन अफ टेन्जेन्ट एट अ ओरिजिन, यहाँबाट यसरी पास भएको एउटा टेन्जेन्ट बनाइदिनु पऱ्यो। भनेपछि अब हामीले यो दुईवटा फिगरलाई कनेक्ट गर्न पऱ्यो। पहिला सुरु बुझ्नु, एउटा सर्कल छ, सर्कलको सेन्टर h, k छ, अनि यो कुरा त्यहीँ छोडिदिने यो कुरालाई। त्यसपछि एन्ड भनेको भने चाहिँ हामी अर्कोतिर जाने, एन्ड विच पासेस थ्रु द ओरिजिन। ओरिजिन भनेको के हो पहिला सुरु चिन्न पऱ्यो, ओरिजिन, ओरिजिनबाट पास हुनु पऱ्यो सर्कल, अनि त्यसपछि प्रुभ द्याट द इक्वेसन अफ टेन्जेन्ट। भनेपछि यहाँ एउटा सर्कल हुनु पऱ्यो, यहाँ एउटा सर्कल हुनु पऱ्यो कि टेन्जेन्टलाई यसलाई छोडेर एउटा सर्कल बनेको हुनु पऱ्यो यो क्वाड्रेन्टमा। अब म यसलाई तिनटैलाई कनेक्ट गर्छु। तिनटैलाई कनेक्ट गर्दाखेरि फिगर कस्तो बन्यो भन्दाखेरि एउटा ग्राफ जस्तो बन्यो, ग्राफ जस्तो बन्यो। बिच यो ओरिजिन यहाँ छ, ओरिजिनलाई पास गरेर एउटा यहाँ यसकै यसमा एउटा हामीले एउटा सर्कल बनाइदिन्छौँ, सर्कल बनाइदिन्छौँ। अनि यहीँबाट एउटा पास भएको के छ, टेन्जेन्ट छ। फिगर यही हो। अनि यसको सेन्टर के भनेको, यसको सेन्टर के भनेको, यहाँ बिचमा सेन्टर के छ, यसलाई डट डट लाइनले रिप्रेजेन्ट गरिदिउँ। यो भनेको h, के चाहिँ यसको सेन्टर छ भनेर बुझ्ने। यता भनेको x भयो, यो भनेको x ड्यास भयो, यो भनेको y भयो, यो भनेको y ड्यास भयो। क्वेसन बुझ्नुभयो हजुरले? क्वेसन बुझेअनुसारको मैले फिगर बनाइदिएको छु, फिगर पनि बुझ्नुभयो होला। अब फिगरलाई चाहिँ हजुरले यहीँ साइडमा बनाएर गर्न सक्नुहुन्छ। मैले चाहिँ छुट्टै पेपरमा बनाइदिएँ, अब गर्ने बेलामा यताबाट ल यस्तो यस्तो गर्न त पाइएला नि त। ल अब के गर्छु म, सुन त म सोल्युसन दिन्छु। यसलाई चाहिँ हामीले दुईवटा पेज लाएर गर्नुपर्ने हुन्छ। यो मैले गर्ने बेलामा पनि मलाई लास्ट डिफिकल्ट भएको थियो कि जब म 10मा 12मा पढ्थेँ नि, त्यतिखेर यो क्वेसनलाई चाहिँ मलाई 2 दिन लाग्यो कि
भनेर एक दिन सरले यसरी गर भनेर भनिदिनु भयो। अनि त्यसपछि म घरमा आएर गर्दाखेरि ट्राई हुँदै भएन। अनि दोस्रो दिनमा चाहिँ त्यो सरको पिरियडै परेको थिएन। त्यही भएर अर्कै हामीलाई क्यालकुलस पढाउने सरलाई सोधेर गरेको मैले यो क्वेसन चाहिँ। च्याट जिपिटी किन युज गर्नु भन्दा अब सबै कुरा यहाँ च्याट जिपिटीले भनिदिनु भयो त तिमीहरूले युट्युबको भिडियो किन हेरिरहेको त च्याट जिपिटीबाट गर्न त यस्तो हुँदैन। सबै कुरा च्याट जिपिटीले चाहिँ भन्दैन, त्यहाँ कन्सेप्ट पनि धेरै कम्प्लेक्स हुन्छ कि। सोल्युसन त्यसपछि सेन्टर के हामीसित दिए अनुसार सेन्टर के छ, सेन्टर हामीसित सेन्टरलाई सी मानौँ। सी भनेको एच कमा के छ हामीलाई दिएकै कुरा हो। यो पोइन्ट्स चाहिँ के छ ओरिजिन हो कि नै, ओरिजिन भनेपछि के भयो पोइन्ट्स चाहिँ 0,0 हो। अहिले मैले जे हो त्यही भएर लेखिदिएछु। रेडियस भनेको के हुन्छ, रेडियस भनेको के हुन्छ, रेडियस भनेको यहाँदेखि यहाँसम्मको लेन्थ। बुझ्नु भने कुरा यहाँदेखि यहाँसम्मको लेन्थ। यसको यहाँको पोइन्ट्स कति हो 0,0 हो भनेपछि यस यहाँदेखि यहाँसम्मको हामीलाई डिस्टेन्स निकाल्नलाई के गर्नु पर्यो x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर गर्न पर्यो। यहाँबाट डिस्टेन्स निकाल्नु पर्यो नि त रेडियस निकाल्नको लागि, यहाँदेखि यहाँसम्मको रेडियस निकाल्न। त्यसको लागि रुट अन्डर x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर हो भनेपछि मैले y2 भनेर कुनलाई मान्छु भन्दाखेरि y2 भनेर म मानेर एसलाई मान्छु। एच सित -0 हुन पर्यो को स्क्वायर प्लस y2 मैले केलाई मान्छु k - 0 को स्क्वायर गरिदिन्छु। यसलाई मैले होलमा लेख्छु भनेको कति आयो 0 को कुनै अर्थ भएन भन्नेले h स्क्वायर प्लस k स्क्वायर भयो हो। यसलाई खोल्दाखेरि हजुरले यही पाउनुहुन्छ। यति यस्तो हुन्न होला जस्तो लाग्यो भने एकचोटि यसलाई खोलेर विचार गर्नु यही आउँछ। त्यसपछि इक्वेसन अफ सर्कल निकाल्छु। इक्वेसन अफ सर्कल हामीले सानोमा 9 कक्षामा पढेको थियौँ। एउटा सर्कल के सेन्टर चाहिँ h, k हुँदाखेरि हामीले एउटा इक्वेसन निकाल्ने फर्मुला पढेको थियौँ नि सर्कलको इक्वेसन निकाल्ने x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इक्वल्स टु r स्क्वायर भन्ने र सेन्टर यो हुँदाखेरि पढेको थियौँ नि हामीले एउटा फर्मुला याद छ किन। यो 12 को पनि सुरुमा डेरिभेसन गर्न आउने बेलामा पनि यो चाहिँ हल्का इम्पोर्टेन्ट जस्तै हुन्छ। त्यो डेरिभेसनमा आउँछ यतातिर यो फर्मुला यतातिर काम लाग्ने भनेको चाहिँ यही क्वेसनमा मात्र, त्यसपछि कुनै पनि छैन। यसको डेरिभेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ है। यही फर्मुला हामीले यहाँ लगाउँछ। हामीसित h, k पहिल्यैदेखि h र k हामीसित पहिल्यै क्वेसनले नि h र k भनिसकेको छ। अब हामीले यहाँ फर्मुला लगाउँछौँ। हामीलाई के छ इक्वेसन अफ सर्कल चाहिँ केले दिएको हुन्छ इक्वेसन अफ सर्कल, इक्वेसन अफ सर्कल के हो र इक्वेसन अफ सर्कल x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इक्वल्स टु r स्क्वायर। पहिला क्वेसनले चाहिँ के भने हामीलाई प्रुभ द्याट द लाइन अफ अ टेन्जेन्ट एट अ ओरिजिन इज, हामीलाई चाहिँ ए लाइनको टेन्जेन्ट निकाल्दाखेरि यो लाइन छ नि यसको हामीले यो लाइनलाई नै टेन्जेन्ट भन्छ, यो लाइनलाई नै के भन्छ टेन्जेन्ट भन्छ। हामीलाई चाहिँ यसको इक्वेसन चाहिँ यो हुन्छ भनेर प्रुभ गर्ने। हजुरले फेरि के प्रुभ गरिरह्यो भनेर नबुझ्नु होला। हामीलाई यो लाइन छ नि यो लाइन चाहिँ टेन्जेन्ट भन्नु आफैमा एउटा लाइन हो। यति त्यसलाई सर्कललाई छोयो भने त्यसलाई चाहिँ टेन्जेन्ट भन्ने हो कि यसको इक्वेसन चाहिँ यो हुन्छ भनेर हामीले निकाल्न लागेको हो। अब यसलाई मैले खोलिदिन्छु हामीसित, किनभने एचको ठाउँमा हामीले सिधा एचको यहाँ चाहिँ एच र केमा हामीले भ्यालु सब्स्टिट्युट गरिन्थ्यो। यदि यो एच र के को ठाउँमा एच र के नै छ क्या हामीसित भ्यालु हाल्ने ठाउँमा एच र के छ। त्यही भएर हामीले यहाँ के गर्छ मैले यसलाई खोलिदिन्छौँ। एक्सको स्क्वायर माइनस 2xh प्लस h स्क्वायर प्लस y स्क्वायर माइनस 2yk प्लस k स्क्वायर इक्वल्स टु r स्क्वायर। खोल्दाखेरि के भयो अब x र y लाई हामीले सँगसँगै लाइक टर्म के अरे जेनरल इक्वेसन जसरी मिलाइदिउँ। ल x स्क्वायर प्लस y स्क्वायर माइनस 2hx माइनस 2yk। त्यसपछि हामीसित प्लस के छ अझ हामीसित प्लस h स्क्वायर र प्लस k स्क्वायर छ हो इक्वल्स टु r स्क्वायर। अब हामीलाई एउटा कुरा चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि हामीसित यो रेडियस छ नि रेडियस यहाँ हेर्नु है, रेडियस भनेको हामीसित कति आयो रेडियस यहाँ हेर्नु है, रेडियस भनेको मसित कति आयो रेडियस भनेको रुट अन्डर h स्क्वायर प्लस k स्क्वायर छ हो। अब मैले यो रुट हटाउनको लागि यहाँ मैले यता पनि स्क्वायरिङ गरिदिन्छु, यता पनि मैले के गरिदिन्छु h स्क्वायर प्लस k स्क्वायर गरिदिन्छु। यता पनि मैले स्क्वायरिङ गर्दाखेरि यो र यो काट्यो मसित r स्क्वायर भनेको कति आयो h स्क्वायर प्लस k स्क्वायर आयो। यो बुझ्नु भयो नि। यसलाई चाहिँ स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि के आयो। अब मैले यो दुईटाको ठाउँमा h स्क्वायर प्लस k स्क्वायरको सट्टा मैले r स्क्वायर लेख्न पाउँछु।
यसैलाई खोलिदिएको हजुरलाई यहाँ आर लेखेर स्क्वायरिङ अन बोथ साइड गरेर यसलाई इक्वेसन आइ भनिदिन सक्नुहुन्छ। त्यसपछि अब मैले एच स्क्वायर प्लस के स्क्वायर मैले आर स्क्वायर लेख्न पाउँछु, मजाले पाउँछु। एक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस 2x माइनस 2yk प्लस आर स्क्वायर इक्वल्स टु आर स्क्वायर। यो काट्न पाइयो, एउटै साइन छ डिफ्रेन्ट साइडमा छ, एउटै साइन डिफ्रेन्ट साइडमा छ भनेपछि काट्न पाइयो। काटिसकेपछि अब के आयो, सिम्पलेस्टवाला सिम्पल जस्तो बन्दै गयो। वाइ स्क्वायर माइनस 2hx माइनस 2yk इक्वल्स टु 0 आयो। यसलाई मैले इक्वेसन आई मानिदिन्छु हो। अब हामीले अब के गर्ने, यसलाई चाहिँ हामीले कम्पेयरिङ गर्ने, कुनसित कम्पेयर गर्ने, हामीसित जेनरल इक्वेसनसित कम्पेयर गर्दै आएको थियौँ नि। यो चाहिँ अब एउटा इक्वेसन बन्यो, त्यसपछि यसलाई कम्पेयरिङ गर्छौँ केसित, कम्पेयरिङ विथ एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस 2gx प्लस 2fy प्लस सीसँग कम्पेयरिङ गर्दाखेरि हामीसित 2g को सट्टामा के छ, माइनस 2h छ हो, माइनस 2h छ भनेपछि g इक्वल्स टु माइनस h आयो। त्यसपछि यतातिर 2f भनेको कति हो, माइनस 2k छ हो, f भनेको कति आयो, माइनस k छ। अब हामीलाई चाहिने त यहाँबाट त सीको ठाउँमा केही पनि छैन, सीको ठाउँमा 0 छ, सीको ठाउँमा केही पनि छैन, सीको ठाउँमा 0 छ। अब हामीले चाहिँ इक्वेसन अफ टेन्जेन्ट निकाल्ने, जब हामीलाई पोइन्ट्स चाहिँ के देख्यो अहिले चाहिँ हामीसित 0, हामीसित यो 0f को भ्यालु हामीलाई थाहा भइसक्यो। 0f को ठाउँमा हामीसित कति भयो, अब g को भ्यालु माइनस h छ, k को भ्यालु माइनस 7 छ, माइनस 7 भन्दा माइनस के छ। हामीलाई अब इक्वेसन के अरे टेन्जेन्टको इक्वेसन निकाल्ने फर्मुला थाहा। इक्वेसन अफ टेन्जेन्ट के हो, इक्वेसन अफ टेन्जेन्ट के हो भनिदिनु त ल। इक्वेसन अफ टेन्जेन्ट कस्तो खालको केसमा, यस्तोवाला लामोवाला दिएकोमा इक्वेसन अफ टेन्जेन्टको फर्मुला के थियो, एक्स x1 प्लस वाइ y1 प्लस जी एक्स प्लस x1 प्लस एफ वाइ प्लस y1 प्लस सी इक्वल्स टु 0। x1 को ठाउँमा अब हामीले के राख्ने, x1 र y1 को ठाउँमा हामीले के राख्ने भन्दाखेरि हाम्रो लागि त x1 र y1 भनेको त यो पोइन्ट हो। पोइन्टको ठाउँमा x1 र y1 भनेको हामीले यत्रो बेरसम्म हामीले के भनेको थियौँ, x1 र y1 भनेको यो हो नि, यो x1 र y1हरू भनेको यिनी त पोइन्ट्स हुन्। अब हामीसित पोइन्ट्स चाहिँ के छ, पोइन्ट्स भनेको हामीले आफै यो फिगरबाट पत्ता लगाएको पोइन्ट्स भनेको चाहिँ 0,0 छ भनेको x1 0 छ, y1 पनि 0 छ भनेपछि मैले यहाँ यही राखिदिनु पाएँ, x इन्टु 0 प्लस y इन्टु 0 प्लस हामीसित g को भ्यालु कति छ, माइनस h छ। त्यसपछि x प्लस y भनेको 0 प्लस f भनेको कति छ, माइनस k छ। त्यसपछि y प्लस y1 भनेको 0 छ प्लस c भनेको 0 छ इक्वल्स टु 0। त्यसपछि अब यसलाई खोल्दाखेरि कति भयो, अगाडि पनि 0 भयो, यता पनि 0 भयो, प्लस माइनस गर्दा माइनस भयो, माइनस त्यसपछि x प्लस 0 भयो हो। त्यसपछि यहाँ प्लस माइनस गर्दाखेरि माइनस भयो, y प्लस 0 इक्वल्स टु 0। समथिङ प्लस 0 भनेको समथिङै भयो, यतातिर मल्टिप्लाई गर्दा यो भयो, यतातिर गर्दा यो प्लस यसलाई मल्टिप्लाई गर्दा 0 भयो, माइनसै हुन्छ 0, केही फरक परेन। माइनस ky माइनस 0 इक्वल्स टु भयो, माइनस यो भयो माइनस ky इक्वल्स टु 0। अब मैले यो दुइटैलाई उतापट्टिको साइडमा लगाइदिँदाखेरि के भयो, 0 इक्वल्स टु प्लस x प्लस ky। अब 0 जतापट्टि राखे पनि केही फरक परेन, xy प्लस ky इक्वल्स टु 0, हेन्स प्रुभड। इक्वेसन अफ टेन्जेन्ट हामीले प्रुभ गऱ्यौँ। हामीलाई क्वेसनले यही प्रुभ गर भनेको थियो कि नै, एकचोटि हेरौँ त हामी रिटर्निङ टु द क्वेसन। क्वेसनले यही प्रुभ गर भनेको थियो कि नै, hx प्लस ky इक्वल्स टु 0, hx प्लस ky इक्वल्स टु 0। यतातिर चाहिँ फिगर छ, यहाँ चाहिँ फिगर छ, यहाँसम्म बुझ्नुभयो होला। अब क्वेसन नम्बर हामी 9 मा जान्छौँ। 9 को त धेरै कति धेरै लेख्नुपर्छ, इम्पोर्टेन्ट छ, त्यति धेरै इम्पोर्टेन्ट छ यो, किनभने क्वेसन नम्बर 9 पढौँ त ल। इफ द लाइन, एउटा लाइनको इक्वेसन देख, टचेस द सर्कल एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल्स टु ए स्क्वायर, प्रुभ द्याट्स द पोइन्ट एलएम लाइजेस अन द सर्कल हुज रेडियस इज यति भनेपछि अब सुरुमा म एउटा फिगर बनाउँछु है। एउटा मसित सर्कल छ, सर्कललाई छोएर जानेको लाइन के इक्वेसन के छ, इक्वेसन के छ, एलएक्स प्लस एमवाई इक्वल्स टु 1 हो। क्वेसनले 1 भने होला नि, 1 हो। अब यसलाई मैले यतातिर यसलाई म अझै के लेख्न पाउँछु, एलएक्स प्लस एमवाई माइनस 1 इक्वल्स टु 0।
छोएर गछ है। अनि यसको हामीसित यसको इक्वेसन के छ, सर्कलको इक्वेसन x² + y² = a² छ। अनि यहाँदेखि यहाँसम्मको चाहिँ रेडियस भन्छ हो। अब हामीलाई के कुरा थाहा छ भन्दाखेरि कुनै सर्कललाई कुनै एउटा लाइनले टच गरेर गछ भने त्यतिखेर चाहिँ यहाँदेखि यो पोइन्ट्सदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ केसँग इक्वल हुन्छ, परपेन्डिकुलर डिस्टेन्स चाहिँ रेडियससँग इक्वल हुनैपर्छ। टेन्जेन्ट हुनको लागि कुनै एउटा सर्कललाई एउटा लाइनले छोएर जाँदाखेरि तिनीहरूको सेन्टरदेखि लाइनसम्मको डिस्टेन्स चाहिँ रेडियससँग इक्वल हुनैपर्छ। अब त्यो क्वेसन बुझिसक्नु पर्यो, फिगर मजाले बुझाइदिएँ। अब म के लेखेँ त्यसपछि मैले गरिसकेको थिएँ, अघि भिडियो पज भएर हो। त्यसपछि यहाँ मैले के लेखेँ, दिएको इक्वेसन अफ सर्कल लेखेको मैले लेखिसकेँ। त्यसपछि के भयो, त्यसलाई मैले कम्पेयरिङ गरेँ। कम्पेयरिङ गर्दाखेरि के भयो, r² = a² सित भयो अनि r = a आयो हो। त्यसपछि अब हामीलाई के थाहा, परपेन्डिकुलर डिस्टेन्स चाहिँ केसित इक्वल हुन्छ भने मैले रेडियससँग इक्वल हुन्छ। परपेन्डिकुलर डिस्टेन्सको फर्मुला लेखेँ हो, परपेन्डिकुलर डिस्टेन्सको फर्मुला लेखेँ। हामीसित अब a र b भनेको के हुन्छ, a र b भनेको त यो लाइनसित हेर्ने हो। यो लाइनको लागि हेरौँ, a भनेको के हो, x को कोफिसिएन्ट, b भनेको के हो, y को कोफिसिएन्ट, c भनेको -1 भयो। अब हामी के लेख्ने, अनि यसपछि x1 र y1 भनेको त के हो, यसको सेन्टर के हुन्छ, x² + y² = a² भनेको सानो स्मल सर्कल, यसको लागि त रेडियस हाम्रो लागि 0,0। अब हामीलाई ख्याल गर्ने कुरा चाहिँ के हो भन्दाखेरि अघिसम्म हामीले x1, y1 को ठाउँमा हामीले कुनै पोइन्ट्सलाई लिएका थियौँ होइन। अब यो केसमा चाहिँ हाम्रो लागि पोइन्ट्सहरू चाहिँ के हुने भयो, पोइन्ट्स त हाम्रो लागि 0,0 हुने भयो किनभने त सेन्टर हो। त्यसको लागि अब यहाँ चाहिँ अब यो x1 को ठाउँमा यो राखेको, y1 को ठाउँमा पनि यो राखेको, अनि a र b भनेको चाहिँ यो लाइनको x को कोफिसिएन्ट र y को कोफिसिएन्ट हो। हामीसित c भनेको चाहिँ हामीसित -1 छ। त्यसपछि यसलाई ब्र्याकेट तल लेखिदिने। अनि हामीसित l को स्क्वायर भनेको a को स्क्वायर भनेको कति थियो, √l को स्क्वायर + √m को स्क्वायर। माथितिर के भयो, a = प्लस माथि माइनसै भयो हो। त्यसपछि तल ब्र्याकेटमा के भयो, √l को स्क्वायर + m को स्क्वायर हो। यसलाई मैले अब SBS गरिदिन्छु, स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि के भयो, यतातिर मसित a² आयो = उतातिर मसित 1 आयो हो। स्क्वायरिङ गरिदिने, माथि पनि स्क्वायरिङ गर्दाखेरि माइनसको स्क्वायर गर्दाखेरि प्लस भयो। त्यसपछि तल पनि स्क्वायरिङ गर्दाखेरि के भयो, स्क्वायरिङ गर्दाखेरि यतातिर स्क्वायरिङ यो र यो काट्यो होइन, भनेपछि l² + m² आयो हो। अब के गर्ने भन्दाखेरि अब मैले के गर्न पाउँछु भन्दाखेरि मैले अब यसलाई मल्टिप्लाई गरिदिन्छु साइडतिर, a² l² + m² = कति भयो, 1 भयो। अब हामीले के गर्ने भन्दाखेरि अब यो त कस्तो खालको फर्ममा भयो एकचोटि हेर्नु त, मैले यो यहाँ नि a² लाई मैले यतातिर डिभाइड गरिदिनु पाएँ होइन, l² + m² = 1/a²। यो त कस्तो खालको फर्ममा भयो त नि, यो त कस्तो खालको फर्ममा छ, यो त हामीसित x² + y² = a² को जस्तो फर्ममा भयो नि। हेर्नु त एकचोटि, हामीसित x को ठाउँमा चाहिँ l छ, y को ठाउँमा चाहिँ हामीसित m छ, अनि a² को ठाउँमा चाहिँ 1/a² छ। भनेपछि यो चाहिँ कस्तो फर्ममा भयो, which is in the form के को फर्ममा, which is in the form of के को फर्ममा हार्यो, which is in the form of x² + y² = r²। अब यसलाई कम्पेयरिङ गर्दाखेरि r² = 1/a² र देयरफोर रेडियस = 1/a। क्वेसनले भनेको कुरा हामीले पुरा गरिदियौँ। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, ल स्क्रिनसट लिएर गर्नुहोस्। अब यसपछि हामी जान्छौँ क्वेसन नम्बर 9 मा र 10, 11 हामीले चाहिँ यो पार्टमा चाहिँ 11 सम्म गर्छौँ। त्यसपछि के भने 10 मा चाहिँ फाइन्ड द कन्डिसन फर द टु सर्कलको इक्वेसन दिए, दुईटा सर्कलको इक्वेसन दिए, टु टचेस इन्टरनल्ली एन्ड एक्सटर्नल्ली। अब यहाँ चाहिँ नयाँ कुरा आयो है, अब यहाँ चाहिँ नयाँ कुरा आयो, टचेस इन्टरनल्लीको कुरा र एक्सटर्नल्लीको कुरा भएको छ होइन। यसको लागि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि एउटा म छुट्या पछाडिपट्टि एउटा स्केलमा यहाँ बनाउँछु, यहाँ फिगर बनाएर बुझाइदिन्छु है। सुरुमा चाहिँ हामी एक्सटर्नल्ली भनेको के हो भन्दाखेरि त्यो बुझौँ है त। एउटा हामीसित सर्कल छ, यो सर्कललाई अर्को सर्कलले एक्सटर्नल्ली यसरी छोयो भने चाहिँ यो चाहिँ एक्सटर्नल्ली टच भएको भन्ने हुन्छ। यति यसको यहाँदेखि यहाँसम्मको रेडियस
र यहाँदेखि यहाँसम्मको रेडियस रोक्नु है। यो सर्कलको रेडियस r1 छ, यो सर्कलको रेडियस r2 छ। यसको इक्वेसन के छ x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु a स्क्वायर छ। अनि हामीसित आरको सर्कलको इक्वेसन कति छ? यसको इक्वेसन चाहिँ हामीसित के छ x माइनस c को होल स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु b स्क्वायर छ। अब यतिखेर चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ यो एक्सटर्नलीको केसको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ EXTERNALL यो एक्सटर्नलीको केसको लागि चाहिँ हामीलाई के गर्नुपर्छ? फाइन्ड द कन्डिसन फर द कन्डिसन पत्ता लगाउनु पर्ने रहेछ। एक्सटर्नलीको लागि चाहिँ के हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको रेडियस प्लस यहाँदेखि यहाँसम्मको रेडियस भनेको r1 प्लस r2 भनेको चाहिँ केसँग इक्वल हुन्छ भन्दाखेरि यहाँ यो यसको सेन्टरदेखि यसको सेन्टरसम्मको डिस्टेन्ससँग। के भने मैले यहाँदेखि यहाँसम्मको r1 भयो है, यो सर्कलको लागि चाहिँ यहाँदेखि यहाँसम्म r1 भयो है। अनि यसले चाहिँ टुच्च छोएको मात्रै हो कि आरको सर्कल टुच्च छोइरहेको भनेपछि r1 प्लस r2 चाहिँ केसँग इक्वल हुनु पर्यो? यहाँदेखि यहाँसम्मको यो दुईवटा सेन्टरको बिचको डिस्टेन्ससँग। डिस्टेन्स बिट्विन सेन्टर्स, डिस्टेन्स बिट्विन सेन्टर्स। अब यसको लागि चाहिँ हामीसित r1 यसको लागि रेडियस के हुन्छ? यसको लागि म यहाँ कम्पेयरिङ गरिदिन्छु। यो एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु ए स्क्वायर छ। यहाँ चाहिँ के भयो? कम्पेयरिङ गर्दाखेरि हामीले के पायौँ? कम्पेयरिङ गर्दाखेरि चाहिँ कम्पेयरिङ विथ एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु ए स्क्वायरसित गर्दाखेरि हामी आर स्क्वायरसित गर्दाखेरि के पायौँ? हामीसित ए स्क्वायर आर स्क्वायर इक्वल्स टु ए स्क्वायर आर इक्वल्स टु हामीले ए पायौँ हो। अब त्यसपछि हामी आरको इक्वेसन लिने, रेडियस आयो हामीलाई, एउटा रेडियस आयो, r1 को रेडियस आयो भनेपछि अब आरको इक्वेसन लिने हामीसित के एक्स माइनस सी को होल स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु बी स्क्वायर। अब यहाँ चाहिँ हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ अब यसको लागि सेन्टर त के हो? यसको लागि सेन्टर त यहाँको सेन्टर त कति हो? 0,0 त हामीलाई जेनरल नलेजै थाहा हुनुपर्छ है। किनभने यो छोटोवाला सर्कल छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु आर स्क्वायर ए स्क्वायर हुँदाखेरि सेन्टर कति हुन्छ? 0,0। अब यहाँ चाहिँ हामीसित सेन्टर चाहिँ 0,0 छैन यसको लागि। अब यहाँ चाहिँ हामीले थोरै दिमाग लगाउने। हामीले अघि भर्खरै पढेको थियौँ नि, के पढेको थियौँ भन्दाखेरि हामीले यतातिर के पढेको थियौँ? हामीले एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इक्वल्स टु आर स्क्वायर, जहाँ एच र के भनेको सेन्टर थियो। अब यहाँ पनि त्यस्तै खालको इक्वेसन भयो, यहाँ पनि त्यस्तै खालको इक्वेसन हो। हेर्नुहोस् त, यहाँ पनि एक्स माइनस एचको ठाउँमा हामीले सी छ अहिले, अनि त्यसपछि हामीसित वाईको ठाउँमा अहिले यहाँ केही पनि छैन भनेको के हो त? त्यहाँ चाहिँ 0 छ भनेर बुझ्ने त्यसको लागि चाहिँ। अब यसको लागि बुझ्दाखेरि हामीले के पाइयो भन्दाखेरि अब त्यहाँ हेर्नु हामीसित एचको ठाउँमा के छ? यसलाई चाहिँ अब हामीले मिलाउने है। एक्स माइनस सी को होल स्क्वायर प्लस वाई माइनस 0 को होल स्क्वायर भनेको त्यस्तो नै हुन्छ। यो त हामीले थोरै मिलाएको है। यसलाई एकचोटि खोल्दाखेरि वाई स्क्वायर आउँछ, एकचोटि खोलेर विचार गर्नु होला त। यसलाई अब हामीले कम्पेयरिङ केसित गर्ने, कम्पेयरिङ विथ केसित कम्पेयरिङ गर्ने एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इक्वल्स टु आर स्क्वायरसँग इक्वल गर्ने भनेपछि अब हामीसित एचको भ्यालु कति आयो? एचको भ्यालु कति आयो? यहाँ फर्मुलाकै माइनस र फर्मुलाकै माइनस हो, फेरि माइनस आउँदैन। एचको भ्यालु सी आयो, के को भ्यालु मसित 0 आयो, आरको भ्यालु मसित कति आयो? बी आयो। भनेपछि अब हामीले यसको पनि सेन्टर पत्ता लगायौँ, यसको पनि सेन्टर पत्ता लगायौँ, यसको पनि रेडियस पत्ता लगायौँ, यसको पनि रेडियस पत्ता लगायौँ। अब हामीले के गर्छौँ भन्दाखेरि अब यहाँबाट यसको रेडियस कति हो? r1, यो चाहिँ r2 को रेडियस है। r1 को रेडियस मसित कति छ? r1 को रेडियस मसित कति छ? r1 को रेडियस मसित a छ हो, मैले यहाँ गरिदिएँ a छ, प्लस r2 को रेडियस मसित कति छ? b छ। अब मलाई के चाहियो? डिस्टेन्स बिट्विन द सेन्टर। डिस्टेन्स बिट्विन द सेन्टर निकाल्नको लागि के थियो? हामीसित एउटा फर्मुला डिस्टेन्स फर्मुला रुट अन्डर, यसको लागि ल्याङ्ग्वेज चाहिँ केही पनि पर्दैन है, थोरै सजिलै गर्न मिल्छ। x2 माइनस x1 को होल स्क्वायर माइनस y2 माइनस y1 को होल स्क्वायर हो। अब x2 र x1 मा हजुरलाई जुनलाई जे मान्न मन लाग्यो केही पनि भएन। यदि मैले त्यो मानेर केही फरक पर्दैन कि मैले x2 मानेकोमा हजुरले x1 माने पनि केही पनि फरक पर्दैन। अब मैले चाहिँ x2 चाहिँ यो 0 लाई मान्छु है। x2 र y2 चाहिँ मैले 0 लाई मान्छु र x1 र y1 चाहिँ यताको सेन्टर के छ? c,0 ल यसको चाहिँ c,0 छ। अब यहाँ चाहिँ के भयो? x2 भनेको मस्त कति हो? 0 माइनस सी को
होल स्क्वायर हो प्लस मस्त y2 भनेको 0 माइनस 0 को होल स्क्वायर। यसलाई खोल्दाखेरि a प्लस b इक्वल्स टु यसलाई खोल्दाखेरि हामीसँग के आउँछ रुट अन्डर c को स्क्वायर आउँछ। 0 माइनस 0 त केही पनि भएन, यो र यो काट्यो भनेपछि a प्लस b इक्वल्स टु c चाहिँ रिक्वायर्ड कन्डिसन रहेछ टु टच। यो दुईवटा सर्कल टच हुने बेलामा हामीलाई रिक्वायर्ड कन्डिसन के रहेछ यो रहेछ, यो चाहिँ रिक्वायर्ड कन्डिसन भयो। एक्सटर्नली टच हुँदाखेरि अब इन्टरनली टच हुँदाखेरि चाहिँ के हुन्छ, इन्टरनली भनेको के हो इन्टरनली पनि म गरिदिनेछु। इन्टरनलीको लागि पनि हेर्नुहोस् सबै कुराहरू म भनिदिन्छु। त्यसपछि अब इन्टरनलीको लागि चाहिँ अब मैले यतातिर दुईवटा पेज छुट्याएको र ल एक्सटर्नलीको लागि यहीँ भयो, एक्सटर्नलीको लागि यहीँ भयो। यति हेर्नु ट्याक्कै स्क्रिनसट लिनु त मजाले बुझाइदियो। ल्याङ्ग्वेज केही पनि पर्दैन, यति हो ल्याङ्ग्वेज। ल त्यसपछि अब उसको लागि चाहिँ इन्टरनलीको लागि चाहिँ हामी अर्को पेजमा जान्छौँ है। यो पेज चाहिँ खाली भयो, केही पनि गरिनँ। यसमा चाहिँ हजुरले ट्याक्क लगाएर एक्सटर्नली भनेर सबै क्वेसन छ्याप्प लेख्ने। अब त्यसपछि म इन्टरनलीको लागि चाहिँ अर्कोमा जान्छु यतातिर। यहाँ चाहिँ अब इन्टरनल्लीको है त्यो चाहिँ मैले यही पेजमा गरिदिन्छु इन्टरनल्ली। अब एक्सटर्नल भनेको बाहिर, इन्टरनल भनेको भित्र। इन्टरनल्ली अब मसित एउटा सर्कल छ हो, एउटा मसित ठुलो सर्कल छ। टचेज इन्टरनल्ली हुनको लागि सर्कलको भित्र नै सर्कल हुन पर्यो कि यो सर्कल जस्तो नदेखे पनि यो सर्कल हो, बुझ्नुहोस् मजाले। इन्टरनल्ली टच हुनलाई सर्कलको भित्र पनि सर्कल हुन पर्यो, बुझ्नुभयो। एउटा यहाँ सेन्टर छ, सेन्टर एउटा ठुलो सर्कल लिएँ 0,0 हो। यहाँ हेर्नु यही फिगरको यो कन्डिसन मात्र एप्लाई हुन्न, नत्र नि यो सबै एउटै हो है। यहाँसम्म यहाँदेखि यहाँसम्मको यो हो नि, यहाँदेखि यहाँसम्मको हो नि, यो यहाँदेखि मैले अन्डरलाइन लगाएँ नि, यहाँदेखि यहाँसम्मको चाहिँ सबै सेम लेख्ने। के को लागि इन्टरनल्लीको लागि पनि यहाँदेखि यहाँसम्मको सबै सेम। फिगर चाहिँ यो होइन, फिगर चाहिँ मैले बनाउनु लागेको फिगर हो। यहाँदेखि यहाँसम्मको सेम, यो चाहिँ होइन है, यो चाहिँ एक्सटर्नल्लीको लागि हो। इन्टरनलको लागि म यहाँ गरिदिन्छु। यहाँदेखि यहाँसम्मको चाहिँ सेम हो लेख्ने, यहाँदेखि यहाँसम्मको सेम हो। ठुलोलाई मैले यो मानिदिएँ। अब यसको भित्र पनि मलाई एउटा के चाहियो, मलाई यसको भित्र पनि एउटा मसित एउटा सानो सर्कल बनाउनु पऱ्यो। त्यसलाई मैले यहाँदेखि यहाँसम्मकोलाई मैले R1 माने। यहाँदेखि यहाँसम्मको 0,0 को लागि त मैले के मानेको थिएँ, 0,0 को लागि त मैले R1 मागेको थिएँ अघि क्वेसनमा पनि। यहाँ पनि मैले अब R1 मान्छु हो। अब यसको भित्रबाट चाहिँ मैले एउटा सानो सर्कल बनाउँछु यसको भित्र पनि। अन्त यसको चाहिँ मस्त सेन्टर चाहिँ कति हो, यसको सेन्टर चाहिँ मस्त कति हो, यसको सेन्टर चाहिँ मस्त C,0 हो नि दोस्रो सर्कल लागि। अनि यहाँदेखि यहाँसम्मको यो टोटल ठुलोको यो यसलाई म अझै जुम गरिदिन्छु है। ल बुझ्नुभयो, एउटा सर्कल भयो, सर्कलको रेडियस R1 छ। R1 को यो सर्कलको भित्र पनि भित्र सर्कल भएकोमा C,0 हो। यो C,0 चाहिँ यहाँ पनि बनाएको थियौँ नि हामीले, C,0 R2 को लागि C,0 रेडियस चाहिँ यहाँदेखि यहाँसम्मको R2 भयो। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो ठुलो रेडियस, यहाँ चाहिँ मसित ठुलो रेडियस, यो फिगर कस्तो छ भन्दाखेरि यो ठुलो सर्कल छ, सर्कलको भित्र पनि यहाँदेखि यहाँसम्मको रेडियस 1 छ। अनि यसको भित्र पनि मसित अर्को सर्कल छ जसको रेडियस यहाँदेखि यहाँ, यसको रेडियस यहाँ भयो, यहाँदेखि यहाँसम्म मसित R2 छ। अब यसको यसमा चाहिँ कस्तो खालको कन्डिसन एप्लाई हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको रेडियस त मसित R1 हो कि नै, हो कि नै। यहाँदेखि यहाँसम्मको मसित डिस्टेन्स R1 हो। अब मैले R1 माइनस R2 गरिदिएँ भने R1 भनेको यो टोटल यहाँदेखि यहाँसम्मको डिस्टेन्स माइनस R2 भनेको यो गर्दाखेरि मसित बाँकी रह्यो कि मसित यति बाँकी डिस्टेन्स बाँकी रह्यो। सुन्नु त, R1 भनेको यहाँदेखि यहाँसम्म, यो पोइन्ट्सदेखि यो पोइन्टसम्म R1 हो। अब R2 भनेको यहाँदेखि यहाँसम्म, R2लाई मैले माइनस गरिदिएँ भनेपछि मसित के बाँकी रह्यो, यो डिस्टेन्स बिट्विन टु सेन्टर। यो एउटा यो भनेको एउटा सर्कल 2 को हो, यो भनेको सर्कल 2, यो भनेको सर्कल 1। यसको सर्कल 2 को सेन्टर र सर्कल 1 को सेन्टरको हामीले अब डिस्टेन्स निकाल्यौँ भने त्यो R1 माइनस R2 सँग इक्वल हुने रहेछ। त्यसरी बुझ्ने। ठुलो सर्कल छ, एउटा सर्कल 1 छ, सर्कल 1 को रेडियस यहाँदेखि यहाँसम्म R1 छ। सर्कल 2 त्यो भित्र सानो सर्कल छ, त्यसको रेडियस यहाँदेखि यहाँसम्म R2 छ। R1 सुरुमा R1 हेर्नु, R1 भनेको यहाँदेखि यहाँसम्म हो। R1 बाट मैले R2 लाई घटाइदिएँ भने R2 भनेको यहाँदेखि यहाँसम्म, R2 लाई घटाइदिएँ भने के भयो, यो त सर्कलको सेन्टर 1 ठुलो सर्कलको सेन्टर हो यो त, अनि यो भनेको सानो सर्कलको सेन्टर हो। भनेपछि मैले यो चाहिँ के हो, यो दुईटाको डिस्टेन्स निकालेँ भने R1 माइनस R2 सँग इक्वल हुने रहेछ।
बुझ्नुभयो यति कुरा। अब यति कुरालाई मैले अब यहीँ लेख्छु ल। त्यो चाहिँ मैले बुझाउनको लागि गरेको। यहाँ पनि त्यही भयो, सेन्टर भइसक्यो। यहाँ पनि अब सेन्टर लेख्न सक्नुहुन्छ। यसको सेन्टर कति थियो? ठुलो सर्कलको 0,0 थियो। सानो सर्कल कति थियो? C,0 थियो। अब मैले के गर्न सकेँ? टचेस इन्टरनल्ली भनेपछि मैले R1 माइनस R2 इक्वल्स टु डिस्टेन्स बिट्विन सेन्टर, डिस्टेन्स बिट्विन सेन्टर ओ R1 भनेको मस्त कति छ? R1 भनेको मस्त कति आएको थियो अघि भ्यालु? R1 भनेको हेरौँ त, R1 भनेको कति आएको थियो? यो त मैले माथि लेख्नु भनिसकेँ। R1 भनेको मस्त कति छ? A आएको छ। R1 भनेको A छ माइनस R2 भनेको मस्त कति छ? R2 भनेको मस्त B छ हो। डिस्टेन्स बिट्विन सेन्टर, यो दुइटाको सेन्टर निकाल्न पर्यो। डिस्टेन्स फर्मुला लगाइदिउँ फेरि। रुट अन्डर x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। यहाँ पनि अब x2 भनेको कति भयो? मस्त कति भयो? अब यहाँ पनि x2 भनेको x2 भनेको मैले यहाँ 0 लाई चाहिँ मान्छु। 0 माइनस भनेको यहाँबाट अर्को भनेको कति छ? हेरौँ है त ल 0 माइनस c हो। x1 भनेको त c हो, यो भनेको x2 माने, यसलाई x1 माने माइनस c को होल स्क्वायर प्लस 0 माइनस 0 को होल स्क्वायर। अब यसलाई मैले खोल्दाखेरि के पाएँ? a माइनस p। यसलाई हजुरले एकचोटि खोलेर विचार गर्नु ल। यतातिर यसलाई खोल्दाखेरि 0 माइनस c को होल स्क्वायर खोल्दाखेरि c को स्क्वायर आउँछ, अरू सबै 0 ले काटिदिन्छ भनेपछि यो स्क्वायर र यसले काट्यो। a माइनस b इक्वल्स टु 0 c आयो। यो चाहिँ यसको कन्डिसन भयो। इन्टरनल्लीको बेलामा चाहिँ इन्टरनल्लीको बेलामा चाहिँ कन्डिसन यो हुने रहेछ। एक्सटर्नल्लीको बेलामा चाहिँ कन्डिसन के हुने रहेछ? कन्डिसन यो हुने रहेछ। यति बुझे भयो। अब हामी कतिमा जान्छौँ? क्वेसन नम्बर 10 को। आज चाहिँ 13 सम्म मात्रै गर्छौँ है। 10 को B मा जान्छौँ। यो क्वेसन धेरै धेरै इम्पोर्टेन्ट छ। 10 को B ल क्वेसन पढौँ ल। प्रुभ द्याट द टु सर्कल, दुईटा सर्कल देख टचेस इफ। अब यहाँ पनि टचेसको कन्डिसन आयो। ए आमा, टचेसको कन्डिसनले त हजुरलाई छोड्दैन। यो च्याप्टरभरि टचेसको क्वेसनले छोड्दैन। यो पनि अब सजिलै छ। म पहिला सुरुमा के गर्ने? फिगर बनाएर बुझाइदिउँ कि यत्तिकै? फिगर त अब पर्दैन जस्तो लागिसक्यो मलाई। फिगर त हजुर पर्फेक्ट भइसक्नु भयो। त्यही पनि अब हजुरहरूलाई 10 को B हो, यसको लागि फिगर पर्दैन। दुईटा सर्कल त हजुरले यो अब के गर्ने भन्दाखेरि दुईटा सर्कल छ, हामीसित एउटा सर्कल छ। फिगर के हुन्छ त? हामीसित अर्को सर्कल छ हो। दुईटा सर्कललाई के भयो नि त? दुईटा सर्कल टचेस भन्। इन्टरनली टच हुन पनि सक्यो, एक्सटर्नली टच हुन पनि सक्यो है। केही कम्पलसरी भनेको छैन इन्टरनली टच कि एक्सटर्नली टच। हामीले आफै बुद्धि पुऱ्याएर गर्ने कुरा हो यो। त्यहाँ भने छैन मैले, त्यहाँ क्वेसनले त केही पनि भने छैन टचेस इन्टरनल्ली कि एक्सटर्नल्ली भनेर भनेको छ त छैन। अब हामीले बुद्धि पुऱ्याएर गर्ने खालको कुरा हो। अब हामीले बुद्धि पुऱ्याएर गर्दाखेरि यहाँसम्म यो दुइटालाई बुद्धि आफ्नै दिमाग लगाएर युज गर्ने, आफ्नै दिमाग युज गर्ने यसको लागि। अब मैले यही भने कि एउटा यसको चाहिँ हामीसित देख x² प्लस y² प्लस 2ax प्लस c² इक्वल्स टु 0 देख। एउटाको चाहिँ हामीसित x² प्लस y² प्लस 2by प्लस c² इक्वल्स टु 0 देख। एक्सटर्नल इन्टरनल केही पनि भने छैन। अब मैले जे गर्छु हजुरहरूले त्यही गर्नु हस्। अब त्यसपछि यसको लागि चाहिँ अब यस्तो वाला कन्डिसन दिएको बेलामा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीले त अघिसम्म त हामीले C1 सेन्टर 1 इन्टु सेन्टर 2 गर्ने इक्वल्स टु R1 प्लस R2 गऱ्यो भने के अरे आउँछ कि। अब यहाँ चाहिँ अब यो दुइटालाई कम्पेयर गरौँ त एकचोटि। अब हामीले अघि इन्टरनल्ली टच गर्दाखेरि चाहिँ फर्मुला के ल्याएको थियौँ भने दुइटा इन्टरनल्ली सुरुमा त अब यहाँ रोक्नु एउटा यहाँ देख्नुभयो हजुरहरूले। यो हेर्नु यहाँ इन्टरनल्ली टच हुँदाखेरि माथिको मैले छोपिदिएँ। इन्टरनल्ली टच हुँदाखेरि हामीले के गरेको थियौँ? R1 माइनस R2 इक्वल्स टु डिस्टेन्स गरेको थियौँ होइन हो। डिस्टेन्स गरेको थियौँ हो कि नै? त्यसै हामीले डिस्टेन्स बिट्विन सेन्टर, डिस्टेन्स बिट्विन सेन्टर। अनि एक्सटर्नली टच हुँदाखेरि चाहिँ के गरेको थियौँ? एक्सटर्नली टच हुँदाखेरि के गरेको थियौँ? R1 प्लस R2 इक्वल्स टु डिस्टेन्स बिट्विन सेन्टर। अब यो दुइटैलाई अब टचेसको मात्रै भन्यो भने अब हामीलाई त थाहा भएन इन्टरनली टच गरेको कि एक्सटर्नल टच गरेको भने। अब हामीले यो दुइटालाई कम्बाइन गर्दाखेरि चाहिँ यहाँ के छ? एउटा प्लस छ, यहाँ चाहिँ एउटा माइनस छ भनेपछि R1 प्लस माइनस R2 इक्वल्स टु डिस्टेन्स बिट्विन सेन्टर, डिस्टेन्स बिट्विन
सेन्टर। यदि हजुरहरूलाई कुनै पनि टचेज मात्रै भने इन्टरनल्ली कि एक्सटर्नल्ली भने छैन भने हजुरहरूले यसरी गर्न सक्नुहुन्छ, प्लस माइनस जुन कुनै लिएर। मैले यो क्वेसनमा चाहिँ मैले प्लसवाला लिएर मात्रै गर्छु। अब हजुरहरूलाई यो बुझ्नुभयो नि, यो दुइटालाई कम्बाइन गरेर यो फर्मुला हुन्छ। यो भनेको अब यहाँ चाहिँ मैले यहाँ भने होइन कि इन्टरनल एक्सटर्नल, त्यही भएर मैले यहाँ चाहिँ प्लस लिएर गरिदिन्छु। हजुरले एकचोटि माइनस लिएर पनि ट्राई गर्नु, एन्सर आउँछ कि नै कमेन्ट गर्नु होला। यसमा चाहिँ मैले प्लस, यो कन्डिसन चाहिँ यही हो है, म चाहिँ अब यहाँ चाहिँ प्लस लिएर गर्छु। ल फिगर चाहिँ यही हो है, इन्टरनल्ली एक्सटर्नल्ली यसलाई कम्बाइन गर्दाखेरि टचेस मात्रै भने यो केस लाग्छ, प्लस माइनस जुन कुनै लिन नि मिल्यो। त्यसै अब मैले यहाँ गर्छु। सुरुमा त हामीलाई के देखा, फर्स्ट सर्कल, पहिलो सर्कल, फर्स्ट सर्कल के देखा, फर्स्ट सर्कलको इक्वेसन हामीलाई के देखा, एक्स। यसको दुईवटा पेज छोड्यो, यसको लागि छोडेर छु। यसको लागि हामीले के भने ल अब स्क्रिनले देखाएको होला। ल फर्स्ट सर्कल के भने अघि चाहिँ मैले भनेको कुरा चाहिँ यो है। फर्स्ट सर्कलको लागि फर्स्ट सर्कललाई एउटा मान्ने, अर्को भनेको सेकेन्ड सर्कल। फिगर चाहिँ यो हो। यहाँ चाहिँ इन्टरनल्ली र एक्सटर्नल्ली भने इन्टरनल्लीको लागि R1 माइनस R2 इक्वल्स टु डिस्टेन्स लाथ्यौँ, एक्सटर्नल्लीको लागि R1 प्लस R2 इक्वल्स टु डिस्टेन्स बिट्विन सेन्टर लाथ्यौँ। यो दुइटालाई कम्बाइन गर्दा यदि टचेस मात्रै भन्यो भने चाहिँ R1 यहाँको माइनस प्लस, प्लस माइनस लेख्न पाइयो, प्लस माइनस, अनि डिस्टेन्स बिट्विन द सेन्टर भयो। टचेस भन्यो भने चाहिँ यो गर्न पाइयो, प्लस गर्न नि पाइयो, माइनस गर्न नि पाइयो। मैले चाहिँ डिस्टेन्स बिट्विन यो C1 इन्टु C2 भने होइन कि, भनेको डिस्टेन्स हो। डिस्टेन्सलाई मल्टिप्लाई गरिदिएको मैले, के अरे दुईवटा सेन्टरलाई मल्टिप्लाई गरेको इक्वल्स टु R1 प्लस R2 गरिदिएँ। यसलाई चाहिँ मैले यसरी नै यो क्वेसन गर्छु। फर्स्ट सर्कल र सेकेन्ड सर्कल फिगर यो हो। फर्स्ट सर्कल भनेको के छ मसित, फर्स्ट सर्कल भनेको एक्स स्क्वायर प्लस वाइ स्क्वायर, एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस 2ax प्लस सी स्क्वायर इक्वल्स टु 0। अनि यसको सेन्टर चाहिँ के हुन्छ, सेन्टर भनेको कति हुन्छ, सेन्टर C1 मान्ने, C1 भनेको पछि माइनस जी कमा माइनस एफ हुन्छ। यसलाई कम्पेयरिङ गर्दाखेरि के भयो, यहाँ कम्पेयरिङ गर्दाखेरि यसलाई केसित हामीले कम्पेयरिङ गरेपछि के पाइयो, यसको ठाउँमा हामीले त कम्पेयरिङ गर्न, हामीलाई त कम्पेयरिङको फर्मुला थाहा, हामीलाई के, यसलाई म यहाँ गर्दिनँ रोक्नु है। यसलाई चाहिँ हामीले केसित कम्पेयरिङ गर्ने भन्दाखेरि कम्पेयरिङ विथ, केसित कम्पेयरिङ गर्ने भन्दाखेरि कम्पेयरिङ विथ एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस 2gx प्लस 2fy प्लस सीसित कम्पेयर गर्दाखेरि 2g भनेको कति आयो, 2g इक्वल्स टु 2 आयो, g इक्वल्स टु कति आयो हामीसित, g इक्वल्स टु हामी 2g हामीसित चाहिँ यहाँ 2g a छ हो। भनेपछि यो 2 र 2 काट्यो, g भनेको a आयो, 2f को ठाउँमा हामीसित कुनै पनि छैन, त्यही भएर f इक्वल्स टु हामीसित 0 आयो, c भनेको छैन। यसरी नै हामीसित g र f को भ्यालु कति आयो, a र 0 आयो। तर हामीलाई चाहिएको त सेन्टर हो, सेन्टरमा त माइनस हुन्छ, भनेपछि माइनस a र 0 चाहिँ सेन्टर चाहिँ के आयो, माइनस a र के आयो, 0 आयो। अब हामीसित सेकेन्ड सर्कल लिने। अब यसको चाहिँ रेडियस निकाल्नको लागि त के गर्ने, रेडियस भनेको सेन्टर निकाल्यौँ, अब रेडियस पनि निकाल्ने। रेडियस R1 है, R1 भनेको रेडियसको लागि फर्मुला के थियो, जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी हो। त्यसपछि जी स्क्वायरको ठाउँमा हामीसित कति थियो, जीको स्क्वायर भनेको त हाम्रो के हो, माइनस ए को स्क्वायर होइन, माइनस ए को स्क्वायर प्लस एफ स्क्वायर भनेको 0 को स्क्वायर, सी भनेको हामीसित छैन भनेपछि 0 को, सी भनेको हामीसित सीको ठाउँमा हामीसित सीको स्क्वायर छ। सीको ठाउँमा चाहिँ हामीसित यहाँ चाहिँ कम्पेयर गरौँ त, सीको ठाउँमा हामीसित यहाँ सीको ठाउँमा हामीसित के छ, हामीसित यो सीको ठाउँमा के छ, सीको स्क्वायर छ। सी भनेको सीको स्क्वायर भयो भनेपछि सीको ठाउँमा मैले सीको स्क्वायर लेख्न पाएँ हो। त्यो भनेको के आयो, माइनस ए को स्क्वायर भनेको ए को स्क्वायर, 0 को स्क्वायर भनेको 0, अनि त्यसमा माइनस सी स्क्वायर। हामी रेडियस 1 पनि निकाल्यौँ। अब हामी सेकेन्ड सर्कल चेक गर्ने, सेकेन्ड सर्कल लिने। सेकेन्ड सर्कलको लागि सेकेन्ड सर्कलको इक्वेसन के छ, एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस 2by प्लस सी स्क्वायर। अब यहाँ के लोजिक लाउने भन्दाखेरि यहाँ 2ax हुँदाखेरि के पाइयो थियो हामीले, लोजिक लाउनु भन्दैन, अब डाइरेक्ट कम्पेयरिङ गरिदिनु, छोडिदिनु, हजुरहरूले फेरि बिगार्नुहुन्छ। कम्पेयरिङ विथ एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस 2gx प्लस
2fy प्लस c इक्वल्स टु 0 2g चाहिँ हामीसित जीसँग एक्सको टर्मसित एक्सको टर्म छँदै छैन भनेपछि 0 भयो g इक्वल्स टु 0 भयो 2f भनेको मसित कति हो 2b सँग इक्वल भयो 2b सँग इक्वल भयो f भनेको b भयो c को ठाउँमा मसित c स्क्वायर छ हो सेन्टर भनेको कति हो सेन्टर c2 हो नि त यो त सेन्टर c2 भनेको कति हो -g, -f छ -g भनेको कति हो 0 छ हो भनेपछि b भनेको -b छ भनेपछि रेडियस भनेको कति हो रेडियस भनेको कति आयो रेडियस r2 भनेको कति आयो रुट अन्डर g को स्क्वायर प्लस f को स्क्वायर माइनस c आयो हो भनेपछि g को स्क्वायर भनेको कति आयो g को स्क्वायर भनेको कति हो g को स्क्वायर भनेको 0 को स्क्वायर भएन त्यसपछि 0 चाहिँ भयो त्यही भएर मैले यहाँ लेखिनँ f को स्क्वायर भनेको -b को स्क्वायर भएको c को ठाउँमा मसित c स्क्वायर छ c को ठाउँमा मसित c स्क्वायर छ भनेको यो रुट अन्डर b को स्क्वायर माइनस c स्क्वायर। अब मैले के भनेको थिएँ अब यहाँ चाहिँ के भन्छ टचेज दुईजनाले एकअर्कालाई छोका छन् भनेपछि c1 इन्टु c2 c1 भनेको यो छ c1 र c2 भनेको यो छ। अब यसको अब हामीले के निकाल्ने डिस्टेन्स निकाल्ने के आउँछ डिस्टेन्स निकाल्दा c1 देखि c2 सम्मको सेन्ट निकालौँ के निकाल्ने भन्थे मैले यहाँदेखि यहाँसम्मको अब हामीलाई अब के चाहियो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो डिस्टेन्सलाई यहाँ राख्ने अनि प्लस गर्ने भनेको थियो अघि हो। त्यसपछि मसित अब एउटा सेन्टरको भनेको एउटा सेन्टरलाई x1 y1 मान्दियौँ एउटा सेन्टरलाई एउटा यो सेन्टर छ नि एउटा सेन्टरलाई चाहिँ हामीले x1 y1 मानौँ रेडियस के अरे दुईटाको डिस्टेन्स भनेको के हुन्छ डिस्टेन्स भनेको कति हो रुट अन्डर यसपछि चाहिँ हजुरले यहाँ पछि चाहिँ यो लेख्नु होला है त्यसपछि x को स्क्वायर x माइनस यो भयो यसको होल स्क्वायर प्लस y माइनस y1 को होल स्क्वायर डिस्टेन्स चाहिँ यो निकालेको यो चाहिँ केसित इक्वल हुने हो r1 प्लस r2 सित इक्वल हुने हो नि त r1 प्लस r2 सँग जुन कुनै गर्न नि पाउँछ टचेज भन्यो भने अब यसलाई मैले गर्दाखेरि के भयो रुट अन्डर x2 मा भनेको हामीसित के थियो हामीसित अब कुनै एउटालाई चाहिँ x1 y1 मान्दिने एउटा ल यसको एउटा यहाँ अब सेन्टर पनि लेखिदिउँ है त ल सेन्टर एउटाको सेन्टर कति हो यो 2ax भएको यसको सेन्टर चाहिँ कति हो -a,0 अनि यसको सेन्टर चाहिँ कति हो यसको चाहिँ 0,b 0,-b। अब के गर्ने भन्दाखेरि अब एउटालाई x2 र उसलाई मान्दाखेरि के हुन्छ मैले अब के गर्छु भन्दाखेरि यसलाई चाहिँ मैले यसलाई चाहिँ मैले के मान्छु यसलाई चाहिँ मैले x2 y2 मान्छु यसलाई मैले x1 y1 मान्छु भनेपछि x2 भनेको मसित कति हो 0 यो फर्मुलाको माइनस र यहाँको माइनस गर्दाखेरि प्लस भयो a स्क्वायर भयो प्लस अब यहाँ भनेको त y2 हो y2 भनेको त के हो -b हो मसित -b को -b को स्क्वायर अनि यतातिर के हो 0 -b को स्क्वायर यतातिर चाहिँ के हो -0 को होल स्क्वायर हो। यसलाई मैले अब खोल्दाखेरि के पाउँछु अरे यहाँ यो यसको स्क्वायर हैन यसको होल स्क्वायर हो यसलाई खोल्दाखेरि के पाएँ मैले a को स्क्वायर पाएँ अनि यसलाई हजुरहरूले खोल्दाखेरि के पाउनुहुन्छ -b को स्क्वायर -2 -b इन्टु 0 प्लस 0 को स्क्वायर फर्मुलामा खोलेको a -b को होल स्क्वायरमा खोल्दाखेरि के भयो -b को स्क्वायर गर्दाखेरि रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर आयो यतातिरको 0 भयो भनेपछि काट्दैन हामीसित डिस्टेन्स बिट्विन दुईटा सर्कल चाहिँ कति आयो यो आयो भनेपछि हामीसित फर्मुला के थियो c1 र c2 को डिस्टेन्स इक्वल्स टु r1 प्लस r2 अथवा जे गर्दा नि भयो प्लस माइनस जे गर्दा नि पाइयो हजुरहरूले यो कन्डिसन पाइसकेमा हामीसित के छ सेन्टरको ठाउँमा हामीसित रुट अन्डर a को स्क्वायर प्लस b को स्क्वायर छ बुझ्नुभयो। त्यसपछि इक्वल्स टु रेडियस 1 र रेडियस 2 हामीसित कति छ रेडियस 1 हामीसित कति छ रुट अन्डर हामीसित रेडियस 1 कति छ रुट अन्डर c को रुट अन्डर a को स्क्वायर माइनस c को स्क्वायर छ हो त्यसपछि बिचमा प्लस छ त्यसपछि रुट अन्डर छ त्यसपछि b चाहिँ कति b स्क्वायर माइनस c स्क्वायर छ। अब यसलाई सल्भ गर्नको लागि नै एक पेज लाग्छ ठ्याक्क लेख्नुहोस् यो कुरा लेख्नुभयो। अब यो कुरालाई चाहिँ के भने मैले यो कुरा लेख्नुभयो सुरुमा त हजुरहरूले के बनाउनु भयो सुरुमा त यो फिगर बनाउनु भयो यो फिगर बनाउनु भयो यो फिगर बनाएपछि यो सबै लेख्न थाल्नु भयो त्यसपछि नोटमा चाहिँ यो लेख्नु भयो नोटमा साइडमा कपीको साइडमा यो नोट फर बेनिफिट भनेर यो लेख्नु भयो सुरुमा फिगर बनाउनु भयो त्यसपछि यो लेख्नु भयो नोट फर बेनिफिटमा यो लेख्नु भयो त्यसपछि यो लेख्नु भयो त्यसपछि अब यसलाई चाहिँ हामीले नेक्स्ट पेजमा एक पेज लाग्छ
त्यही भएर मैले सल्भ गर्नको लागि छुट्टै पेज रोजेको। अब यसलाई मैले सल्भ गर्छु। रुट अन्डर a को स्क्वायर प्लस b को स्क्वायर इक्वल्स टु रुट अन्डर a को स्क्वायर माइनस c को स्क्वायर। दुई तीनचोटिसम्म होल स्क्वायर स्क्वायरिङ अन बोथ साइड गर्नुपर्ने जस्तो लाग्छ मलाई, माइनस c स्क्वायर। ल अब यसलाई हामीले के गर्ने, स्क्वायरिङ अन बोथ साइड गरिदिउँ। यसलाई मैले एसबिएस गर्दाखेरि के पाएँ, यतातिर एसबिएस गर्दाखेरि त ए स्क्वायर प्लस बी स्क्वायर बनिहाल्यो हो। यतातिर बनिहालेपछि अब उतातिर चाहिँ के भयो, यतातिर चाहिँ के भयो, रुट अन्डर ए स्क्वायर माइनस सी को होल स्क्वायर सी स्क्वायर प्लस रुट अन्डर बी स्क्वायर माइनस सी को स्क्वायर। यतातिर चाहिँ होल स्क्वायर गर्दाखेरि चाहिँ फर्मुलामा गयो। यतातिर चाहिँ होल स्क्वायर दिने बित्तिकै यहाँको स्क्वायर र रुट काटिएर मैले रुट नलेखेको है। ए स्क्वायर प्लस बी स्क्वायर इक्वल्स टु ए स्क्वायर फर्मुलामा गयो है, ए प्लस बी को होल स्क्वायरको फर्मुला गयो माइनस सी स्क्वायरको होल स्क्वायर प्लस 2 यो भनेको ए यो भनेको बी भयो। 2 ए भनेको ए स्क्वायर माइनस सी स्क्वायर, बी भनेको कति छ मसित, बी भनेको बी स्क्वायर माइनस सी स्क्वायर छ प्लस बी स्क्वायरको ठाउँमा मसित कति भयो, रुट अन्डर बी स्क्वायर माइनस सी स्क्वायरको होल स्क्वायर भयो बी स्क्वायरको सट्टामा चाहिँ। अब यो स्क्वायर र रुट च्वाट्टै काट्यो, यता पनि स्क्वायर र रुट च्वाट्टै काट्यो होइन। भनेपछि अब यहाँ के भयो, ए स्क्वायर प्लस बी स्क्वायर इक्वल्स टु ए स्क्वायर माइनस सी स्क्वायर प्लस 2 रुट अन्डर ए स्क्वायर माइनस सी स्क्वायर रुट अन्डर बी स्क्वायर माइनस सी स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि लाइक टर्महरू हेरौँ त। अब यहाँसित ए स्क्वायर भयो, यो स्क्वायरलाई मैले यतातिर लगाउँदाखेरि माइनस ए स्क्वायर भयो प्लस बी स्क्वायर जस्ताको जस्तै छ। यो बी स्क्वायरमा मैले यो बी स्क्वायरलाई मैले यो प्लसमा भएको यतातिर लगाइदिँदाखेरि माइनस बी स्क्वायर भयो। यहाँको यो माइनस सीलाई मैले यतातिर लाँदाखेरि प्लस सी स्क्वायर भयो। यो माइनस सीलाई पनि मैले उतापट्टि लाँदाखेरि प्लस सी स्क्वायर भयो इक्वल्स टु रुटमा भएको कुरालाई यतातिर लेखिदिउँ। बुझ्नुभयो, रुटमा भएको कुरालाई, रुटमा भएको बाहिर 2 छ, ए स्क्वायर माइनस सी स्क्वायर त्यसपछि बी स्क्वायर माइनस सी स्क्वायर हो। यहाँसम्म बुझ्नुभयो। यहाँ सबै काट्यो भनेपछि यतातिर चाहिँ सी स्क्वायर र सी स्क्वायर गर्दा यो काट्यो होइन, अर लेख्न छुटेछ, केही भएन, अर लेख्न छुटेर न्युमेरिकल नबिग्रे भयो। 2c को स्क्वायर भयो, यतातिर चाहिँ मसित 2 छ, रुट अन्डर ए को स्क्वायर माइनस सी को स्क्वायर छ, त्यसपछि के छ, बी को स्क्वायर माइनस सी को स्क्वायर छ हो। अब मैले के गर्न पाएँ, यो 2 र यो 2 काट्दिन पाएँ हो। मसित कति आयो, सी को स्क्वायर इक्वल्स टु रुट अन्डर ए को स्क्वायर माइनस सी को स्क्वायर रुट अन्डर बी को स्क्वायर माइनस सी को स्क्वायर। अब के गरिदिने, फेरि स्क्वायरिङ अन बोथ साइड, स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि सी को स्क्वायर गर्दाखेरि फेरि स्क्वायर गर्दाखेरि सी को पावरमा 4 भयो। अब चाहिँ स्क्वायरिङ गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यसको दुईटै रुटहरू काटिए। मैले यहाँ यसरी होल स्क्वायर लगाइदिँदाखेरि के भयो भन्दाखेरि चाहिँ यसले चाहिँ यो दुईटै रुटलाई काटिदियो कि। भनेपछि के लेख्न पाएँ मैले, ए स्क्वायर माइनस सी स्क्वायर ब्राकेटमा बी स्क्वायर माइनस सी स्क्वायर हो। यति गरेर लेख्न पाइयो कि नै। अब मैले यतातिरकोलाई जस्ताको तस्तै लेख्छु, सी को पावर 4 लाई मैले जस्ताको तस्तै लेख्छु। लेखेपछि यताकोलाई चाहिँ खोलिदिन्छु, ए स्क्वायर यसलाई खोल्दाखेरि ए स्क्वायर बी स्क्वायर माइनस ए स्क्वायर सी स्क्वायर अनि माइनस सी स्क्वायर बी स्क्वायर प्लस सी को पावरमा 4 प्लस सी को पावरमा 4 र प्लस सीमा सी को पावर 4 काटियो। भनेपछि अब मसित के भयो, यतातिर 0 रह्यो, ए स्क्वायर बी स्क्वायर माइनस ए स्क्वायर सी स्क्वायर माइनस सी स्क्वायर बी स्क्वायर। अब यो सबै टर्मलाई मैले यतापट्टि ल्याइदिन्छु, सबै टर्मलाई यतातिर लाँदाखेरि सबै टर्म के भयो, प्लसमा भयो, ए स्क्वायर बी स्क्वायर प्लस ए स्क्वायर सी स्क्वायर प्लस सी स्क्वायर बी स्क्वायर इक्वल्स टु 0। अब हामीले के गरिदिनु भन्दा सबै साइडमा यता पनि साइडमा चाहिँ केले डिभाइड गर्ने भन्दाखेरि डिभाइडिङ बाई ए स्क्वायर बी स्क्वायर सी स्क्वायरले हामीले तीनटै पट्टिमा डिभाइड गरिदिनु। यसमा पनि गर्दाखेरि के भयो, ए स्क्वायर बी स्क्वायर डिभाइड बाई ए स्क्वायर बी स्क्वायर सी स्क्वायर प्लस ए स्क्वायर सी स्क्वायर डिभाइड बाई के भयो, ए स्क्वायर बी स्क्वायर सी स्क्वायर प्लस यहाँ चाहिँ के थियो माथि, सी स्क्वायर बी स्क्वायर डिभाइड बाई कति हुन्छ, ए स्क्वायर बी स्क्वायर सी स्क्वायर इक्वल्स टु 0।
यो माथि ए स्क्वायर र बी स्क्वायर, ए स्क्वायर र बी स्क्वायर काट्यो, ए स्क्वायर र सी स्क्वायर काट्यो, ए स्क्वायर र सी स्क्वायर काट्यो, सी स्क्वायर र सी स्क्वायर काट्यो, बी स्क्वायर र बी स्क्वायर। यतातिर के भयो 1/c स्क्वायर भयो प्लस 1/b स्क्वायर भयो प्लस 1/a स्क्वायर भयो इक्वल्स टु 0। यसलाई मिलाएर लेख्दाखेरि के भयो 1/a स्क्वायर प्लस 1/b स्क्वायर प्लस 1/c स्क्वायर इक्वल्स टु 0 भयो। ल हामीलाई प्रुभ गर्नुपर्ने यही थियो होइन। ल प्रुभ भयो। अब हामी जान्छौँ क्वेसन नम्बर, आज चाहिँ 11 सम्म मात्र गर्छौँ हामीले। अब 11 मा के छ, फाइन्ड द इक्वेसन अफ द टेन्जेन्ट ड्रन फ्रम द पोइन्ट। ल अब एक्सटर्नल पोइन्ट, अघिसम्म यो चाहिँ इन्टर्नल पोइन्ट होइन, डाइरेक्ट फर्मुला लगाइदिनु होला फेरि x x1 y y1 इक्वल्स टु भनेर लगाइदिनु होला। यो चाहिँ त्यस्तो खालको होइन, अर्कै खालको क्वेसन हो। यहाँबाट दुईवटा टेन्जेन्ट बन्छ, एउटा मात्रै टेन्जेन्ट बन्दैन। यहाँ एउटा सर्कल छ, सुन्नु, फाइन्ड द इक्वेसन अफ अ सर्कल ड्रन फ्रम द एउटा कुनै पोइन्ट्स कुन छ 11,3 छ, एउटा कुनै पोइन्ट्स छ टु द सर्कल। यसको इक्वेसन के छ एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु 65 छ। अल्सो फाइन्ड द एङ्गल बिट्विन द टु टेन्जेन्ट। अब यो पोइन्ट्सदेखि यहाँसम्म एउटा टेन्जेन्ट ड्र गरौँ। एउटा टेन्जेन्ट भयो, यसले त यहाँ मात्रै टेन्जेन्ट भएन, यसले त तल पनि छुन्छ हो। ल क्वेसनले यही भनेको, यो दुईटाको बिचको दुईटा टेन्जेन्ट बिचको एङ्गल, यो पनि एउटा टेन्जेन्ट यो पनि एउटा टेन्जेन्ट, फाइन्ड द एङ्गल बिट्विन द टेन्जेन्ट भनेपछि हामीलाई यहाँको एउटा एङ्गल पनि सोधेको छ। क्वेसनले चाहिँ यो भनेको हो, अघि जस्तो एक्स x1 प्लस वाई y1 इक्वल्स टु आर स्क्वायर गर्न थाल्यौँ भने बिग्रिन्छ। अब यसको लागि यस्तोवाला सर्कलको लागि सेन्टर कति हुन्छ 0,0 हुन्छ भन्ने त याद छ होला हजुरहरूलाई। अब म के गर्छु भन्दाखेरि फिगर बुझिसक्नुभयो। इक्वेसन अफ सर्कल के हुन्छ, इक्वेसन अफ सर्कल दिएको के छ हामीलाई, इक्वेसन अफ सर्कल के देखा एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु 65 कम्पेरिङ गरिदिने विथ एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु ए स्क्वायर अथवा आर स्क्वायर जे पनि भयो। रेडियस भनेको ए स्क्वायर इक्वल्स टु 65, ए इक्वल्स टु रुट अन्डर 65। यो ए भन्नु नै आर हो, फेरि झुक्किनु होला हजुरहरू। त्यसपछि 65 भयो। द इक्वेसन अब चाहिँ के गर्ने, एउटा म लेख्छु है, द इक्वेसन अफ लाइन, एउटा इक्वेसन अफ लाइन थ्रु हामीसित पोइन्ट्स कति छ थ्रु 1,1 इज के हुन्छ यो कुरा हजुरहरूलाई थाहा छ होला। एउटा कुनै लाइनको इक्वेसन निकाल्दाखेरि के हुन्छ y इक्वल्स टु mx प्लस c हुन्छ। c चाहिँ कन्डिसन अफ टेन्जेन्सीले गर्दाखेरि c भनेको चाहिँ c इक्वल्स टु के हामीले पढेको थियौँ, हामीले अगाडि पढिसकेका थियौँ, प्लस माइनस a रुट अन्डर 1 प्लस m स्क्वायर। कन्डिसन अफ टेन्जेन्सी याद छ होला हजुरहरूलाई। यस्तोवाला क्वेसन हामीले एउटा 5 मा कि कति नम्बरमा पनि गरे जस्तो लाग्यो मलाई, 5 मा कि कति नम्बरमा हामीले यस्तोवाला क्वेसन गरेको थियौँ। यो चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ यो चाहिँ हामीले यो इक्वेसन अफ लाइन निकाल्न लागेको हो, त्यही भएर चाहिँ हामीले यस्तो सिम्पलवाला 9तिरमा पढेको थियौँ, एकचोटि अप्सनल म्याथमा याद छ। त्यसपछि यहाँ c को ठाउँमा चाहिँ कन्डिसन अफ टेन्जेन्सी लगाइन्छ, y इक्वल्स टु mx प्लस c को ठाउँमा के हुन्छ प्लस माइनस a छ रुट अन्डर 1 प्लस m स्क्वायर छ। अब बुझ्नुपर्ने कुरा m भनेको स्लोप हो, a भनेको चाहिँ रेडियस हो है, a भनेको के हो रे रेडियस हो। अब भ्यालु हालिदिउँ हामी, y को ठाउँमा हामीसित कुनै भ्यालु छ, y को ठाउँमा हामीसित भ्यालु छ 3 छ हो, m को भ्यालु हामीसित छैन, x भनेको हामीसित कति छ 11 छ हो, 11 प्लस माइनस त्यसपछि a भनेको हामीसित रेडियस भनेको कति रुट अन्डर 65 हो, त्यसपछि हामीसित ब्राकेट 1 प्लस m स्क्वायर हो। अब हामी के गर्ने भन्दाखेरि अब हामीले यो m छ नि यतातिर 3 इक्वल्स टु 11 m प्लस माइनस रुट अन्डर 65, त्यसपछि यतातिर चाहिँ रुट अन्डर 1 प्लस m स्क्वायर हो। अब यो मैले यसलाई चाहिँ अगाडिपट्टि लैदिन्छु है, 3 माइनस 11 m छ, त्यसपछि इक्वल्स टु प्लस माइनस छ रुट अन्डर 65 छ, त्यसपछि के छ मस्त यतातिर रुट अन्डर 1 प्लस m स्क्वायर। अब रुट अन्डरभित्र भएको कुरालाई चाहिँ यो दुई मल्टिप्लाई गर्ने भन्दा रुट अन्डर काटिन्छ हो कि नै, काटिन्छ भन्नाले नि सरी काटिँदैन, यो रुट अन्डरलाई त हामीले भित्रपट्टि लान नि मिल्छ, भित्रपट्टि लान मिल्छ भन्नाले यो दुईटालाई हामीले एउटैमा लेख्न मिल्छ कि के गर्न मिल्छ भन्दाखेरि रुट अन्डर
ए इन्टु रुट अन्डर बीलाई हामीले रुट अन्डर एबी लेख्न मिल्छ यो भन्न खोजेको। यसलाई चाहिँ अब हामीले त्यही गर्छौँ 3 माइनस 11m इक्वल्स टु प्लस माइनस रुट अन्डर 65 इन्टु 1 प्लस एम स्क्वायर गर्न पाउँछु भनेको क्या मैले। ल अब यसपछि अगाडि अर लेख्न छुटेछ, अर लेखिदिन्छु। अर लेखेँ, अर लेखेँ, अर लेखेँ, त्यसपछि अर फेरि लेख्ने। त्यसपछि के छ अब 3 माइनस 11m इक्वल्स टु प्लस माइनस रुट अन्डर 65 मल्टिप्लाई गरिदिने प्लस 65 एम स्क्वायर। अब के गर्ने भन्दाखेरि अब चाहिँ स्क्वायरिङ अन बोथ साइड गरिदिने, एसबिएस स्क्वायरिङ बोथ साइड। अब यसलाई स्क्वायरिङ गर्दाखेरि के भयो 3 माइनस 11m को होल स्क्वायर इक्वल्स टु प्लस माइनस रुट अन्डर 65 प्लस यो सबै हो है प्लस 65 एम स्क्वायर हो। यसलाई पनि मैले केमा राख्न पाएँ, होल स्क्वायरमा राख्न पाउँदाखेरि के भयो, एले यसलाई चट्टै काटिदियो। अब यसलाई चाहिँ ए माइनस बीको होल स्क्वायरमा खोल्दाखेरि 3 को स्क्वायर भनेको 9 माइनस 2 इन्टु 3 इन्टु 11 कति हुन्छ, 2 इन्टु 3 इन्टु 11m गर्दाखेरि कति हो 66 हुन्छ जस्तो लाग्यो। 66 फर्मुलामा लगेको है 2ab प्लस बी स्क्वायरवाला। अनि त्यसपछि 11 को स्क्वायर भनेको त 121 हो, 121 अनि m को स्क्वायर फर्मुलामा लगेको। एकचोटि फर्मुलामा लगेर ट्राई गर्नु होला। त्यसपछि इक्वल्स टु गर्दाखेरि कति भयो यतातिर 65 प्लस 65 को 65 एम स्क्वायर। अब एम स्क्वायरलाई त मिलाउन मिल्यो, एम स्क्वायरलाई यसलाई म यता ल्याउँछु चाहिँ 58 हुँदैन, सरी यहाँ चाहिँ कति हुन्छ भन्दाखेरि यहाँ चाहिँ यो र यो गर्दाखेरि 56 हुन्छ, 56 एम स्क्वायर हुन्छ माइनस 66 एम हुन्छ माइनस 56 इक्वल्स टु 0 भयो। त्यसपछि यसलाई मैले अझै गर्दाखेरि यहाँबाट त 56 त कमन आउने रहेछ, 56 माइनस 60। यसलाई इक्वेसनलाई मैले त्यतिर लेखेँ। त्यसपछि यहाँ कति आयो 56 इक्वल्स टु 0 आयो भनेपछि यहाँबाट मैले के लिन मिल्यो। अब यहाँबाट अब मैले गर्न पर्ने कुरा यहाँबाट 2 कमन आउँछ हो, 2 बाट यहाँबाट 2 कमन आउँछ भनेपछि 28 भयो, एम स्क्वायर भयो माइनस 33 भयो, एम भयो माइनस 28 भयो इक्वल्स टु 0 भयो। 28 एम स्क्वायर माइनस 33 एम माइनस 28 इक्वल्स टु 0। अब मल्टिप्लाई गर्दा 28 इन्टु 28 हुन पऱ्यो अनि माइनस गर्दाखेरि 33 हुन पऱ्यो। भनेको चाहिँ कस्तो खालको डिजिट हो, लामो डिजिट त मैले आफै गर्न जान्दिनँ, त्यही भएर मैले क्यालकुलेटर ल्याएँ। क्यालकुलेटरमा ल्याएर मैले मोड आनेपछि केमा गएँ इक्वेसन 5 मा गएँ। इक्वेसन 5 मा गइसकेपछि कतिमा गएँ म इक्वेसन 3 मा गएँ। त्यसपछि ए को ठाउँमा हामीसँग कति छ 28 छ हो, 28 लेखेँ। बी को ठाउँमा हामीसँग कति छ माइनस 33 छ, माइनस 33 लेखेँ। त्यसपछि मैले सी को ठाउँमा कति छ माइनस 28 लेखेँ। भनेपछि त्यो नम्बरहरू भनेको कस्तो रहेछन् 7/4 के रहेछ 7/4 रहेछ, बुझ्नु है 7/4 रहेछ अनि 4/7 रहेछ, 4/7। अब यस्तोवाला अब यसरी आयो, यसरी त तपाईँले यहाँ लेख्न जान्नु न। अब यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि क्रस मल्टिप्लिकेसन गर्ने। 7 इन्टु 7 भनेको 49, त्यसपछि 49 हामीलाई बिचमा त माइनस गर्न पर्ने हो। 49 एउटा नम्बर चाहिँ 49 रहेछ, 4 इन्टु 4 भनेको कति हुन्छ 16। एउटा नम्बर चाहिँ 49 रहेछ, एउटा नम्बर चाहिँ 16 रहेछ। हामीलाई चाहिँ के गर्नुपर्ने माइनस गर्नुपर्ने। भनेपछि 49 माइनस 16 गर्दाखेरि के हुन्छ 49 माइनस 16 गर्दाखेरि कति आउँछ 33 आउँछ। वी आर करेक्ट। अब 49 इन्टु 16 गर्दाखेरि कति आउँछ 784 आउने रहेछ। 28 इन्टु 28 गर्दाखेरि कति आउँछ 748। वी आर करेक्ट। यसरी चाहिँ हामीले निकाल्यौँ बिचको भ्यालु। त्यसपछि 28 एम स्क्वायर माइनस 49 माइनस 16 एम माइनस 28 इक्वल्स टु 0। 28 एम स्क्वायर माइनस 49 एम प्लस 16 एम माइनस 28 इक्वल्स टु 0 हो। त्यसो गर्दाखेरि के आयो अब यताबाट कमन निकाल्दाखेरि कति आयो सुरुमा त अब हामीले कमन निकाल्दाखेरि दुईटाबाट एम कमन छ, 7 आले खान्छ दुईटैलाई भनेपछि 7m कमन आयो। त्यसपछि यतातिर के आयो 4, 7 4 28, 24m भयो। त्यसपछि यतातिर चाहिँ 7 भयो माइनस 7 प्लस यताबाट कमन कति आयो दुईटालाई मल्टिप्लाई गर्ने भनेको कहिले हो 4 ले मल्टिप्लाई गर्छ हो। 4 ले मल्टिप्लाई गरेपछि त्यसपछि यहाँ चाहिँ 4m भयो, त्यसपछि माइनस 7 भयो।
अब यहाँबाट 4m यसलाई कमन लिदिने 4m - 7 चाहिँ दुईटैबाट कमन आयो त्यसपछि 7m + 4 चाहिँ उताबाट कमन आयो त्यसपछि अब यसलाई चाहिँ मैले आइदर यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट क्वेसन है आइदर 4m - 7 = 0 त्यसपछि 4m = 7 m = 7/4 or 7m + 4 = 0 कति भयो 7m = -4 m = -4/7 अब हामीलाई त के गर्न निकाल्न छ हामीलाई त अब के पनि गर्नु छ अब हामीलाई त इक्वेसन अफ टेन्जेन्ट पनि निकाल्न पर्यो फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट निकाल्न पर्यो इक्वेसन अफ टेन्जेन्टको लागि त हामीले के गरेको थियौँ हामीले त इक्वेसन लेखेको त यो हो अब एकचोटि चेक गर्न पर्यो हामीले के चेक गर्न पर्यो भन्दाखेरि हामीलाई त यो त स्लोप यो मात्र निकालेर यो त यम भनेको त हाम्रो लागि त के हो एम त हाम्रो लागि त स्लोप हो हामीलाई त एङ्गल पनि निकाल्न छ एङ्गल कसरी आउँछ यो दुईटाको एङ्गल चाहिँ कसरी निकाल्ने होला भनेर हजुरले सोच्नुभयो यतातिर m1 को भ्यालु यो चाहिँ यो दुईटा m छ नि एउटा चाहिँ यो m भनेको चाहिँ एउटा यो स्लोप हो यो भनेको चाहिँ एउटा यो स्लोप अब हामीले ट्राई गरौँ त यसलाई चाहिँ लेट यसलाई चाहिँ के भन्ने 7/4 b m1 एन्ड -4/7 b m2 यो दुईटालाई एकचोटि मल्टिप्लाई गरेर हेरौँ त कति आउँछ m1 * m2 भनेको के हो भनेको 7/4 * -4/7 यो दुईटालाई मल्टिप्लाई यो र यो काट्यो भने -1 आयो यो भनेको के हो यो भनेको परपेन्डिकुलरको कन्डिसन हो परपेन्डिकुलर भनेको कति डिग्री हो PER PEN DICUR परपेन्डिकुलरको कन्डिसन हो भनेपछि एङ्गल के हो एङ्गल बिट्विन देम देयरफोर दे आर एट 90 डिग्री भनेको एङ्गल चाहिँ 90 डिग्री भयो अब यस्तो m1 * m2 वाला गर्न छ भने हजुरलाई tan को फर्मुला थाहा थियो नि हजुरलाई सानोमा कति क्लासमा पढ्नु भएको 11 नै पढ्नु भयो होला tan θ = m1 - m2/1 + m1 * m2 यसरी गर्ने अगाडि प्लस माइनस हुन्छ जस्तो लाग्छ मलाई m भनेको एउटालाई चाहिँ m1 मान्ने एउटालाई m2 मान्ने यसरी चाहिँ हजुरले यस्तो वाला यो चाहिँ परपेन्डिकुलर भएको भएर यसरी डाइरेक्ट आइहाल्यो यति हजुर यो फर्मुला राखेर पनि गर्न सक्नुहुन्छ है m1 र m2 मान्ने यसलाई m1 मान्ने m2 राख्ने भ्यालु हाल्ने र थीटाको भ्यालु निकाल्ने यो त 11 मै पढेको अब हामीलाई त इक्वेसन अफ टेन्जेन्ट पनि निकाल्न छ हो इक्वेसन अफ टेन्जेन्ट त अब हामीले कसरी पाइन्छ इक्वेसन अफ टेन्जेन्ट यहाँ लरे m को भ्यालु हाल्दिने हो त्यहाँ लरे केमा लरे त्यहाँ लरे हजुरले यहाँ लरे भ्यालु राख्दिनु यहाँ लरे m को भ्यालु राख्दिनु भने इक्वेसन अफ टेन्जेन्ट आउँछ हजुरलाई यहाँ लरे भ्यालु राख्दिनु भने पनि इक्वेसन अफ टेन्जेन्ट आउँछ कहाँ रे यहाँ ल्याएर m को भ्यालु राख्दिनु भने पनि इक्वेसन अफ टेन्जेन्ट आउँछ बट हजुरलाई म नेक्स्ट वे सिकाइदिन्छु नेक्स्ट वे के हुन्छ भन्दा y - y1 = m x - x1 है यहाँबाट यो चाहिँ इक्वेसन अफ लाइनबाट भनेको y - y1 भनेको हामीसित पोइन्ट्स भनेको कति हो यो र यो भनेको x1 y1 x1 भनेको मसित कति छ x1 भनेको मसित 11 छ y1 भनेको 3 छ हजुरले भ्यालु यहाँ ल्याएर राखेर पनि गर्न सक्नुहुन्छ है मैले चाहिँ यो सिकाइदिएको नि अर्को तरिका पनि सिकाइदिएको y1 भनेको मसित कति छ 3 छ हो m भनेको मैले एउटा यो चाहिँ 7/4 वाला लिन्छु सुरुमा त्यसपछि x - x1 भनेको मसित कति छ 11 छ अब यसलाई यतातिर मल्टिप्लाई गर्नु 4y माइनस यतातिर मल्टिप्लाई गर्दाखेरि के भयो 4y - 4 3 = 12 भयो = 7x - 77 भयो अब यसलाई हजुरहरूले मिलाउनु के हुन्छ 7x - 4y - 77 + 12 = 0 4x - 4y गर्दाखेरि कति भयो -77 + 12 गर्दाखेरि कति आयो -65 आयो = 0 एकचोटि चेक गर्नु हजुरहरूले मिल्यो कि नै यहाँ मल्टिप्लाई गर्दा 4y भयो 4 3 = 12 भयो 7x भयो सो यसलाई मैले पछाडितिर लैदिएँ यसलाई मैले यहाँ प्लस उतातिर माइनस ल्यायो यसलाई मैले उतातिर लाँदाखेरि माइनस पो ल ठिक छ यो चाहिँ एउटा इक्वेसन आयो यो चाहिँ इक्वेसन अफ टेन्जेन्ट हो अब यसरी नै y - y1 = m x - x1 गर्ने अब चाहिँ कुन लिने हामीले स्लोपमा यममा चाहिँ अब हामीले यो m लिने y - y1 भनेको 3 छ = m भनेको -4/7 लिने x - x1 भनेको के थियो x1 भनेको मसित 11 थियो भनेपछि अब यसलाई मल्टिप्लाई गर्दाखेरि 7y -
7 3 जा 21 इक्वल्स टु -4x यो र यो गर्दाखेरि माइनस प्लस भयो 44 हो। अनि चाहिँ अब मलाई यसलाई 4x लाई अगाडितिर लगाइदिन्छु भन्दाखेरि 4x प्लस 7y माइनस 21 यो माइनस यता माइनस 44 प्लस 44 लाई अगाडि लाँदाखेरि के भयो माइनस 44 भयो इक्वल्स टु 0 4x प्लस 7y कति भयो माइनस 21 माइनस 44 गर्दाखेरि कति आयो माइनस 65 आयो। ल यसरी प्रुभ भयो। एउटा इक्वेसन अफ टेन्जेन्ट यो भयो, एउटा इक्वेसन अफ टेन्जेन्ट भयो। तपाईँले एकचोटि यसको स्लोप र यसको स्लोप निकालेर ट्राई गर्नु त। यसको स्लोप र यसको स्लोप निकाल्दाखेरि यसको स्लोप र यसको स्लोपलाई मल्टिप्लाई गर्दाखेरि माइनससँग आउँछ। यसरी नै परपेन्डिकुलर प्रुभ हुन्छ भनेर भयो। यो चाहिँ इक्वेसन अफ टेन्जेन्ट आयो यसरी। हजुरले यहीँ ल्याएर भ्यालु हाल्दै भए पनि केही फरक पर्थेन। यहाँसम्म चाहिँ हामीले आज क्वेसन नम्बर 11 सम्म गऱ्यौँ। अब हामीसित कति छ 11 पछि त 12 13 14 15 16 सम्म छ जस्तो लाग्छ मलाई। क्वेसन लेखेको रहन्छु मैले। अब क्वेसन लेखेर अर्को पार्टमा चाहिँ मैले गरिदिने छु। यहाँसम्म हेरिदिएकोमा चाहिँ एब्सोल्युट साइन्स च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक साथीहरूलाई पठाइदिने।